कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम क्वारेन्टाइनका साथमा हुनुहुन्छ र आज पनि हामी उपस्थित भइसकेका छौँ। सधैँ जस्तो आज हामीले कोभिड-19 र क्वारेन्टाइन लगायतका यो सबै समस्याहरूको बेलामा देखिएको महिला हिंसा, घरेलु हिंसा सहित आपराधिक घटनाहरूको अवस्था के कस्तो रहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्न उपस्थित भइसकेका छौँ। कार्यक्रमका विषयमा यहाँका कुनै सुझाव सल्लाह र प्रतिक्रिया छ भने यहाँले हाम्रो ट्विटर मार्फत पनि र फेसबुक पेज मार्फत पनि आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ कार्यक्रम क्वारेन्टाइन। कोरोना भाइरस कोभिड-19 सँग सम्बन्धित विभिन्न विषय समेटिएको कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम क्वारेन्टाइन हेर्दै हुनुहुन्छ। म सुप्रो र साथी नवराज सधैँ जसो तपाईँहरूको टेलिभिजन स्क्रिनमा आइसकेका छौँ र हामी रहनेछौँ तपाईँहरूको साथमा 4 बजेसम्म। आजको एपिसोडमा हामी कुराकानी गर्दैछौँ लकडाउनको यो समयमा बढेको अपराधका घटनाहरूको अवस्थाबारे। अपराधका सामान्य अपराधका घटनाहरू चाहिँ अहिले कम छन् भनेर सुनिन्छ समाचारहरू आउँदाखेरि पनि। अब हाम्रो नेपाल प्रहरीकै तथ्याङ्क हेर्दाखेरि पनि लकडाउनको समयमा चाहिँ अलिकति अपराधिक घटनाहरूको चाहिँ रिपोर्ट कम आइरहेको भन्ने कुरा छ। तर यसले गर्दाखेरि अर्को चाहिँ चुनौती चाहिँ के थपिएको छ भन्दाखेरि चाहिँ घरेलु हिंसाको चाहिँ अलिकति घटनाहरू चाहिँ पहिलेको भन्दा बढेको हो कि भनेर चाहिँ विभिन्न राइट्स बेस्ड ग्रुपहरूको पनि आवाजहरू चाहिँ आइरहेको छ। सुप्रल, यो विषयमा अलिकति कुरा गर्दाखेरि चाहिँ अपराधिक घटनाको नै दुईवटा तहको हामीले अलिकति क्याटेगोराइज गर्नुपर्छ जस्तो लाग्छ। जघन्य अपराधका घटनाहरूको चाहिँ निकै न्यून सङ्ख्यामा देखिन्छ। हुन त केही व्यक्ति हत्याको कुरा जस्तै आजै मोरङ लगायत कुनै कतिपय क्षेत्रहरूको त्यस्तो पनि आएको छ। तर यस्तो यो कोरोना, यो खास लकडाउन, मानिसहरू घरमा रहेको अवस्थामा चाहिँ कतिपय घरेलु हिंसा, महिला हिंसाका यस्ता घटनाहरू पनि सामान्य देखिन्छन् र कतिपय जस्तै चोरीको घटनाहरू होइन, सामान्य अपराधिक घटनाहरू चाहिँ बढेको पनि देखिन्छ। मान्छे घरेलु हिंसा कुरा, त्यसपछि महिला कतिपय त्यस्ता खालका कुराहरूमा होइन यौन दुराचार कुराहरू पनि आएका छन्। बालबालिकाहरूमाथि यस्ता दुराचार भएको कुरा। तर जघन्य अपराधको सङ्ख्या चाहिँ घटेको छ। त्यति मात्रै होइन कि लामो समयपछि अस्ति एउटा समाचार पनि आएको थियो, धेरै लामो समयको अन्तरालपछि अहिले चाहिँ काठमाडौँको यो प्रहरी परिसर टेकुमा चाहिँ कुनै पनि अपराधीहरू त्यहाँ नरहेको भनेर पनि, त्यहाँ नयाँ खालका अपराधी पनि नआएको र पुरानोहरू पनि अधिक विभिन्न हिसाबले त्यहाँबाट बाहिरिएको भन्ने खालको कुरा पनि आएको छ होइन। बाहिरको भन्नाले यो अलिकति त्यसको सजाय हेरेर उनीहरूलाई त्यहाँबाट बाहिर राखेको, जस्तै जेल चलानको जेल गइहाले त्यहाँ त्यस्तो टेकु परिसरमा चाहिँ नरहेको भन्ने खालको समाचार पनि आएको छ। यसले के देखाउँछ भने यस्तो विपत्तिमा घरभित्र हुने हिंसाका घटनाहरू भने छन्। त्यस्तो चाहिँ जस्तै 176 वटा केसेसहरू त प्रहरीको त्यो उसमा रेकर्ड पनि भएको होइन, त्यो पनि कुरा छ। आज यो विषयमा हामी नेपाल प्रहरीको केन्द्रीय प्रवक्ताका साथसाथै महिला अधिकार कर्मीको कुरा होइन, त्यसपछि महिला बालबालिका समाज कल्याण मन्त्रालयका मन्त्रीज्यूसँग पनि कुराकानी गर्ने प्रयत्न गर्छौँ। सँगसँगै राष्ट्रिय मानव अधिकार आयोगको सदस्यसँग पनि कुराकानी गर्ने हाम्रो प्रयत्न रहनेछ। सुब्रत, त्योभन्दा अगाडि चाहिँ विश्वभरिको कोरोना अपडेट्स हेरौँ। कोरोना भाइरस कोभिड-19 को अपडेट्स आजको दिनसम्म चाहिँ के रहेको छ तपाईँहरूको टेलिभिजन स्क्रिनमा एकपटक। कोरोना भाइरसको हालसम्म 38,22,316 वटा केस देखिएको छ भने त्यसमध्ये 22,53,336 वटा केस चाहिँ एक्टिभ रहेका छन्। त्यससँगै 13,03,858 जनाको चाहिँ रिकभर्ड भइसकेको अवस्था छ भने डेथको सङ्ख्या मृत्यु चाहिँ 2,65,122 जनाले मृत्युवरण गर्नु परेको छ। नेपालमा चाहिँ 79 जना सङ्क्रमित भएको अवस्था छ। 22 जना चाहिँ निको भएर घर फर्किसकेको अवस्था रहेको छ। लकडाउनको आज हामी अब 40औं दिनभन्दा पनि 45 दिनभन्दा बढी 45औं दिनमा पुगिसकेका छौँ। आज चाहिँ विशेष हामीले कुरा गर्न खोजेको चाहिँ अपराधको घटनाहरू बढेको हो कि घटेको हो कि त्यो चाहिँ अब आधिकारिक रूपमा नै थाहा पाउन, र अर्को कुरा चाहिँ समाचारहरू पनि धेरै आएछ घरेलु हिंसा बढेको, र साथसाथै साइबर क्राइमको कुरा चाहिँ आइरहेको छ। अहिले यो साइबर क्राइमको घटनाहरू बढेको हो कि भनेर पनि विशेष त चाहिँ अहिले घरमा बसेको अवस्थामा चाहिँ साइबर क्राइममा चाहिँ अब विभिन्न प्रकारका साइबर क्राइममध्ये चाहिँ मुख्य चाहिँ फेक अकाउन्ट बनाउने र साथसाथै अब महिला वर्गलाई चाहिँ अलिकति विद्युतीय माध्यमबाट हुने कतिपय अपराधको सङ्ख्याहरूमा चाहिँ बढोत्तरी हरासमेन्ट जस्तो देखिन्छ। यसले चाहिँ जस्तै मानिसहरू घरमा छन्, घरमा भएको र फुर्सदमा भएको कतिपय अपराधिक त्यस्तो मनोवृत्तिहरू बढ्ने त्यस्तो अवस्था छ भने घरेलु हिंसाको घटनाहरू पनि केही चाहिँ बढेको अवस्था छ होइन। यो विषयमा फर्किनुभन्दा अगाडि चाहिँ हामी यो विषयमा चाहिँ हामी 4 बजेसम्म कुराकानी गर्नेछौँ। हाम्रो अतिथिहरूले पनि यही विषयमा केन्द्रित रहेर चाहिँ आफ्नो विचारहरू राख्नुहुनेछ। अहिलेलाई भने चाहिँ ट्रेन्डिङ टुडेमा हामी प्रवेश गरौँ। ट्रेन्डिङ टुडेमा चाहिँ हामी हरेक दिन सोसियल मिडियामा कस्ता कस्ता कुराहरू चाहिँ ट्रेन्ड भइरहेका छन्, कस्ता कस्ता पोस्टहरूले चाहिँ अहिले सोसियल मिडियामा चाहिँ अलिकति बढी दर्शकहरू तानेका छन्, त्यो बारे हामी यो ट्रेन्डिङ टुडे सेगमेन्टमा चाहिँ दर्शकहरूलाई बताउने गर्दछौँ। ट्रेन्डिङ टुडेको आजको पहिलो पोस्ट हेरौँ न त। ट्रेन्डिङ टुडेमा पहिलो पोस्ट हामीले यो ट्विटरबाट लिएका छौँ।
आज पनि मौसम अलिकति खराब छ अहिले चाहिँ यो अनसिजनल रेन्जहरू पनि भइरहेको छ बेमौसमी वर्षात साथसाथै चट्याङहरूको पनि क्रम छ बिहान पनि धेरै चट्याङको आवाजहरू सुनिरहेको थियो काठमाडौँमा नै नेपालमा चाहिँ एउटा तथ्याङ्क चाहिँ के सार्वजनिक भएको छ भन्दाखेरि चाहिँ यो NDRRMA भनेको नेपाल डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट अथोरिटी उहाँहरूले चाहिँ ट्विटरमा राख्नुभएको रहेछ नेपालमा चट्याङले बाढी पहिरोभन्दा धेरै मानिसको ज्यान लिन्छ त्यसैले चट्याङबारे चासो राखौँ होसियारी अपनाऊ सुरक्षित रहौँ भनेर चाहिँ भन्नुभएको छ उहाँहरूले ट्विटरमा गएको 9 वर्षमा मात्र देशभर 930 जनाको चाहिँ चट्याङ लगाएर ज्यान गयो भनेर चाहिँ यो तथ्याङ्क सार्वजनिक गर्नुभएको छ यो तथ्याङ्क चाहिँ मलाई पनि एकदमै यो चाहिँ एकदम डरलाग्दो दुःखलाग्दो कुरा पनि हो होइन हरेक वर्ष जस्तो नेपालीहरूले चाहिँ चट्याङ लागेर मृत्युवरण गर्नु परेको छ अर्को दोस्रो ट्रेनिङ टुडेमा चाहिँ यो भारतको एउटा विशाखापट्टनम भन्ने ठाउँमा चाहिँ एउटा ग्यास लिक भएर त्यहाँ मानिसहरू 6 जनाको मृत्यु भएको र केही बोट बिरुवाहरूमा समेत असर पुगेको त्यहाँको वातावरण असर पुगेको भन्ने खालको समाचार पनि आएका छन् एउटा केमिकल प्लान्टमा चाहिँ ग्यास लिक भएर चाहिँ 6 जनाको मृत्यु भयो तर त्यो केमिकल प्लान्ट वरिपरिका चाहिँ 1.5 किलोमिटरसम्म वरिपरि रहनुभएकाहरूलाई चाहिँ यसले प्रभाव पार्यो भनेर चाहिँ यस्तो एउटा दुःखद समाचार पनि आयो अर्को कुरा चाहिँ अब यो ट्विटरबाटै लिएका छौँ आज चाहिँ नेपाली एम्बेसडर नेपालका लागि अमेरिकी एम्बेसडर ऱ्यान्डी बेरीले चाहिँ बुद्ध जयन्तीको शुभकामना प्रदान गर्नुभएको छ लुम्बिनीको यो फोटो राख्नुभएको छ र साथसाथै उभौली पर्वको पनि शुभकामना दिनुभएको छ ट्विटरबाट सुब्रत अर्को चाहिँ अहिले आज जसरी हामी 2564औं बुद्ध जयन्ती मनाइरहँदाखेरि कोरोना भाइरस यो लकडाउन कारणले चाहिँ अहिले धेरै भिडभाड विगतका वर्षहरूमा एकदम धेरै मानिसको उपस्थित हुने भिडभाड हुने काठमाडौँको स्वयम्भू भनौँ लुम्बिनीकै होइन धेरै ठाउँहरूले सुनसान देखिन्छ त्यही सन्दर्भमा चाहिँ आनन्द गुरुङले यो स्वयम्भूको तस्बिरहरूसहित सुनसानको लेखेर राख्नुभएको रहेछ फर द फर्स्ट टाइम स्वयम्भूनाथ चाहिँ उहाँको गोल्ड अन द डे अफ बुद्ध जयन्ती भनेर तर त्यो दिन चाहिँ खास एकदम सुनसान खालका तस्बिरहरू उहाँले चाहिँ राख्नुभएको रहेछ अन्तमा चाहिँ ट्रेन्डिङ टुडेमा चाहिँ हामीले यो समाचार पनि सोसियल मिडियामा अलिकति बढी फैलिएको पायौँ संसदहरूको पनि संसदमा चाहिँ सांसदहरूको पनि स्वाब परीक्षण गरेर PCR परीक्षणको लागि चाहिँ यो स्वाब कलेक्सनहरू भइरहेको फोटो पनि हामीले सोसियल मिडियामा पायौँ प्रतिनिधि सभा र साथसाथै राष्ट्रिय सभाका सदस्यहरूको चाहिँ यो कोरोना भाइरस कोभिड-19 को लागि चाहिँ परीक्षणको लागि भनेर चाहिँ स्वाब टेस्टको लागि स्याम्पल कलेक्सन गरिएको यो समाचार पनि हामीले सोसियल मिडियामा अलिकति फैलिएको पायौँ सुब्रल यो चाहिँ जसरी अब संसदको अधिवेशन बजेट अधिवेशनको आह्वान गरिएको छ अब संसद बैठकहरू आह्वान हुँदैछ बजेट नीति तथा कार्यक्रम यी विभिन्न गतिविधिहरूमा संसद आबद्ध हुनुपर्ने भएको हुनाले त्यहाँका सांसदहरूको स्वास्थ्य परीक्षण स्वाभाविक पनि हो यसका साथसाथै एउटा अर्को सन्देश के दिएको छ भने सांसदहरू मात्रै होइन कि जस्तै प्रदेश सभा छ स्थानीय सरकारदेखि सबै क्षेत्रमा यो परीक्षणको यो PCR टेस्टको चाहिँ अलिकति द्रुतताका साथ अघि बढाउनुपर्छ भन्ने कुरा छँदैछ अब फेरि हाम्रो विषयमै फर्क्यौँ सुप्रल देशभरि लकडाउन यो कोभिड-19 यो रिलेटेड यो विषयमा मान्छेहरू घरमा रहेका छन् यस्तो अवस्थामा चाहिँ अपराधिक घटना कस्तो छ मानवाधिकारको अवस्था कस्तो छ भनेर जानकारी दिनको लागि यति बेला राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य मोहना अन्सारी हाम्रो सम्पर्कमा हुनुहुन्छ मोहनाजी यहाँलाई स्वागत छ हजुर नमस्कार धन्यवाद अहिले लकडाउन छ मानिसहरू घरमा बसेको पनि धेरै दिन भइसक्यो यस्तो अवस्थामा समग्र मानिसहरूको मानवाधिकारको अवस्था चाहिँ यहाँले कस्तो पाउनु भएको छ दुई थरीको हामीले यसलाई विश्लेषण गर्न सक्छौँ एउटा लकडाउन समूह पनि छ जसले चाहिँ लकडाउनको कारणले अब समग्र आफ्नो परिवारसँग समय बिताउन नपाएको कारण बालबालिकाहरूलाई अभिभावकको माया नपाएको कारण त्यो अवस्थामा चाहिँ केही परिवारलाई चाहिँ रमाइलो पनि भएको छ यो लकडाउनले गर्दाखेरि धेरै समयपछि कामको ह्याङओभरबाट टाढिएर अरू कामहरूतिर चाहिँ अब विशेष गरेर घरायसी कामहरूमा समय दिने एउटा अवस्था देखिएको छ भने अर्को समूह कस्तो छ भन्दाखेरि लकडाउनको कारणले धेरैवटा मानवाधिकार उल्लङ्घनका कुराहरू एकदमै सार्वजनिक रूपमा बाहिर आइरहेको छ लकडाउनले एक किसिमले दैनिक रूपमा काम गर्ने मान्छेहरूको माथि चाहिँ यति धेरै चुनौती थपेको छ कि त्यसले चाहिँ मान्छेलाई साँच्चै नै उसको आर्थिक अवस्था उसको सामाजिक अवस्थाले गर्दाखेरि उसको जीवन चाहिँ अलिक कठिन सामान्य रूपमा कठिन भन्दा अलि नसुहाए पनि निकै नै पीडादायी भएको छ मैले यसलाई एउटा शब्दमा भन्नुपर्दा अब मानवाधिकारको कुरा गर्ने हो भने कुनै पनि महामारीको बेलामा मानवाधिकारको अवस्था चाहिँ जहिले पनि चुनौती बन्छ र नेपालको हकमा अहिले पनि त्यही किसिमको चुनौतीहरू थपिएको छ राहतको विषयवस्तु अनि त्यसपछि उपचारको विषय उपचारको उपलब्धताको विषय उपचारबारे पर्याप्त सूचनाको विषय त्यसपछि अर्को सबैभन्दा
धेरै चुनौती कहाँ देखिएको छ भन्दाखेरि आज बिहान पनि मलाई एकजनाले फोन गर्नुभयो र उहाँसँग मैले कुरा गर्दाखेरि महिलामाथि हिंसा चाहिँ यस्तो नराम्रो तरिकाले बढ्दो छ, महिला हिंसा बढ्दो छ, जुन कुरा चाहिँ एउटा हाम्रो लागि विशेष गरेर मानव अधिकारको दृष्टिकोणको लागि हाम्रो लागि दुःखद कुरा हो। यो एकजना गर्भवती महिलाले यी नजिकै काठमाडौँकै नजिकै मलाई लाग्छ यहाँभन्दा 15 मिनटको दूरीमा जुनसुकै काठमाडौँको ठाउँबाट 15 मिनटको दूरीमा पुग्ने ठाउँमा एकजना गर्भवती अब सायद महिलाले आत्महत्या गर्नुभयो र यो आत्महत्या र त्यसपछि घरभित्र हुने हिंसा चाहिँ यसरी बढेको छ। आज पनि मैले कहीँ पढिरहेको थिएँ प्रदेशहरूको समाचार हेर्दाखेरि कुनै प्रदेशमा यति धेरै देखिएको छ आँकडा भनेपछि कुनै प्रदेशमा चाहिँ बलात्कार मात्रै बढेको देखिएको छ। 5 नम्बर प्रदेश मोनाजी यो मान्छेहरूको हिंसाको कुरा यी कुराहरू गरिराख्दाखेरि चाहिँ अलिकति जस्तै कोरोनासँग सम्बन्धित रोगमा नै सबै राज्य संयन्त्र वा स्वास्थ्य संस्थाहरू अलि बढी भएको हिसाबले अन्य रोगबाट पीडित भएका मानिसहरूले स्वास्थ्य उपचार सहज रूपमा पाउन नसकेको कुरादेखि कतिपय आवश्यकता हुँदाहुँदै पनि एक ठाउँबाट अर्को ठाउँमा हिँड्न नपाएको कुरा, यस्तोमा राज्यका संयन्त्रहरूले अलिकति सहजीकरण नगरिदिएको, यस्ता विषयहरूमा पनि राष्ट्रिय मानवाधिकार आयोगमा उजुरीहरू पर्ने या उसलाई गुनासोहरू गर्ने त्यस्तो खालको घटनाहरू पनि छन्। गुनासोहरू आइरहेको छ, सामाजिक सञ्जालहरूबाट गुनासो आइरहेछ र त्यसपछि विभिन्न माध्यमहरूबाट समाचारहरूबाट हाम्रै कार्यालयहरूमा गएर पनि कतिपय व्यक्तिले त्यस्ता उजुरीहरू गरिरहेछन्। त्यस्ता समाचारहरू हामीले प्राप्त गरेका छौँ, उजुरी पनि प्राप्त गरेका छौँ। एउटा दुःखलाग्दो कुरो के छ भन्दाखेरि जो मान्छे हिजो जानुपर्ने थियो उसले डायलिसिसको सुविधा नपाएर डायलिसिसका मेसिन बिग्रेर अथवा प्रेसर सुगरको औषधि नपाएर त्यस्तो मान्छेहरूलाई पनि कठिनाइहरू भइरहेको छ। त्यसपछि यो विशेष गरेर कम्मर मुनि नचल्ने अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि एउटा एक किसिमको चुनौतीहरू थपिएको छ। र अब कस्तो अवस्था छ भन्दाखेरि यहाँले भन्नुभयो जस्तै सर्टेन कुराहरू सामाजिक सञ्जाल अथवा समाचारबाट हामीले थाहा पाउँछौँ, त्यो कुराहरू सम्बोधन गरिहाल्छौँ। तर मलाई दुःख केमा लागिरहेछ भन्दाखेरि जहाँ चाहिँ यस्तो सञ्चार माध्यमहरूको यस्तो सामाजिक सञ्जालहरूको पहुँच छैन, ती मान्छेहरूको अवस्था अझ पनि सायद लाग्छ हामीबाट पर छ र हामीले त्यो कुरालाई सम्बोधन गर्न नसक्नु भनेको मलाई लाग्छ मानव अधिकारको उल्लङ्घन हो। र यसरी भनिराख्दाखेरि मैले भन्ने अब यो डाटाहरूको विश्लेषण त हामीले कोरोना पछि गर्ने नै छौँ, तर कोरोना महामारीको बेलामा हामीले कुनै कुरा सम्बोधन गर्दाखेरि यो कुरा अहिले गर्ने बेला होइन भनेर जुन सम्बन्धित निकायले त्यस्ता कुराहरूको जवाफ दिन्छन्, त्यो जवाफ दिँदाखेरि कमसे कम जस्तै अब नियमित रूपमा औषधि खाने मान्छेलाई तपाईँले 4 टाइम यो औषधि खानुहुन्छ, सायद डक्टरको एडभाइसबाट तपाईँले अब 3 टाइम खाए हुन्छ भन्ने त्यस्ता सामान्य कुराहरू पनि मान्छेले थाहा नपाउँदाखेरि उसलाई जुन किसिमको मानसिक पीडाहरू भइरहेको छ त्यो तपाईँ हामी काठमाडौँमा बसेर अथवा कहिलेकाहीँ अब भनौँ न एउटा सुविधापूर्ण ठाउँमा बसेर हामीले त्यसको विश्लेषण गर्न हामीलाई गाह्रो हुन्छ। मोनाजी आज कार्यक्रममा चाहिँ विशेष हामीले उठाउन खोजेको कुरा चाहिँ अपराधका घटनाहरू जुन बढिरहेको छ। हजुर 10 दिन अगाडि मैले एउटा खबर के हजुर मैले एउटा यो जोड्न खोजेँ। 10 दिन अगाडि मलाई एउटा खबर के आयो भन्दाखेरि प्रहरीले उजुरी लिएन, श्रीमानले दिनौ कुट्छ, प्रहरीले उजुरी लिएन, कोरोनाको महामारी तपाईँले देख्नुहुन्न, घरमा गएर चुप लाएर बस्नुहोस्, त्यो भन्न मिल्छ कि मिल्दैन सम्बन्धित निकायले? र यसले गर्दाखेरि अर्को विकराल अपराध घट्न जान्छ। अब तपाईँ हामीलाई थाहा होला, तपाईँ हामीले त्यो कुरा अलिकति सही दिउँला अथवा हामीले चाहिँ त्यसलाई नबोलौँला, तर कम्तीमा पनि यस्ता कुराहरूमा सजगता संवेदनशीलता अपनाइदिएको खण्डमा हामी सायद यतापट्टि अलिक बढी संवेदनशील हुन सक्थ्यौँ कि। मोनाजी अब यही कुरामा मैले जोड्न चाहेँ, हामीसँग चाहिँ एउटा तथ्याङ्क पनि रहेको छ। वुमेन्स रिहेबिलिटेसन सेन्टर नामक एउटा संस्थाले चाहिँ यो विशेष गरी महिला तथा बालबालिकामाथि हुने हिंसाको डेटा कलेक्ट गरेको रहेछ। लकडाउन सुरु भएको 2076 चैत्र 11 देखि चाहिँ 2077 वैशाख 19 सम्मको डेट्समा चाहिँ
भएको महिला तथा बालबालिकामाथि भएका हिंसाका प्रकारहरूको बारेमा चाहिँ एउटा चार्ट उहाँले कलेक्ट गर्नु भइरहेको छ। 176वटा चाहिँ टोटलमा चाहिँ यस्ता केसेसहरू देखिए, जसमध्ये चाहिँ घरेलु हिंसाको मात्र चाहिँ 103वटा केसेसहरू देखियो। अब यो त यो बाहिर आएको कुराहरू भयो। हाम्रो जस्तो समाजमा चाहिँ घरेलु हिंसाको कुरा चाहिँ त्यति बाहिर आउन सक्दैन जस्तो पनि लाग्छ, हाम्रो प्रतिशतात्मक सोचाइको पनि छ। र साथसाथै चाहिँ अब घरेलु हिंसाको कुरा बाहिर आए पनि त्यो कुरा चाहिँ अलिकति मिडल क्लास, अप्पर मिडल क्लास फ्यामिलीबाट मात्र आउने गर्दछ। अब यसलाई चाहिँ सम्बोधन गर्न चाहिँ सरकारले के गर्नुपर्छ, व्यक्तिगत हिसाबबाट हामीले के गर्नुपर्छ, तपाईँ हामीले चाहिँ के गर्न सक्छौँ घरेलु हिंसाको कुरा चाहिँ ओपनली गर्नको लागि? हो, मलाई यस्तै कुराले कस्तो दुःख दिन्छ भन्दाखेरि तपाईँ हामी सबैजनालाई तपाईँ यति संवेदनशील भएर यस्ता कुराहरू, जस्तै जो मान्छे अलिकति पहुँचमा छ त्यो मान्छेले फोन गर्ला, सामाजिक रूपमा उसले ती सूचनाहरू प्राप्त गर्ला अथवा विभिन्न राज्यका विभिन्न समितिबाट सूचनाहरू प्राप्त गर्ला। जो मान्छेसँग फोनको एक्सेस छैन, इमेलको एक्सेस छैन र उसले प्रहरी कार्यालय मात्रै देखेको छ भने सम्बन्धित प्रहरी कार्यालयमा यदि कोही मान्छे उजुरी लिएर जान्छ भने त्यसलाई कमसेकम बसाएर तपाईँले एक गिलास पानी उसको पीडा मात्रै सुनिदिनुहोस् एकछिनको लागि। र हिजो जति पनि सेलहरू, जति पनि महिला हिंसा विषयहरू सम्बोधन गर्ने जति पनि सेलहरू थिए, ती सेलहरूको एक्टिभ आज पनि चाहिएको छ हामीलाई। र त्यही किसिमले यो उहाँहरूको सहयोग, उहाँहरूले गर्ने जुन मनोसामाजिक परामर्शहरू त्यो यथावत कायम राख्नुपर्छ, विशेष गरेर महामारीको बेलामा। र कुनै पनि भवितव्य घट्न दिन नघटोस् भनेर हामी अहिले नै त्यस्ता उपायहरू अपनाउनुपर्छ। र घरेलु हिंसा यस्तो किसिमको अवस्था छ भनेपछि तपाईँ हामीले कल्पना पनि गर्न सक्दैनौँ। आज झगडा हुन्छ, भोलि झगडा हुन्छ, उसले एउटा साथ पाउँदैन भने त्यसले चाहिँ एक किसिमले आत्महत्यासम्म जान सक्ने अवस्था आउँछ। र अहिले कस्तो एउटा राज्यका निकायहरूमा हामीले देखेको अब महिला आयोग छ, मानवाधिकार आयोग छ र सम्बन्धित जिल्लामा चाहिँ जिल्ला स्तरीय अथवा नगरपालिका स्तरीय, गाउँपालिका स्तरीय न्यायिक समितिहरू छन्। ती न्यायिक समितिहरूले आफ्ना कामहरू बाँडेर दैनिक रूपमा यस्ता सामाजिक दूरी कायम गरेर यस्ता घटनाहरूको सुनवाई गरिदिने, सम्बोधन गर्ने। कम्तीमा पनि तपाईँ अहिले कोरोनाको महामारीलाई देखाएर त्यस्ता घटना सुन्दिन भन्न चाहिँ पाउँदैन ती सम्बन्धित। मोहनाजी, तपाईँ मानवाधिकार आयोगको सदस्य भएको नाताले अलिकति मानवाधिकारकै अवस्थाको कुरा गर्दाखेरि चाहिँ जस्तै अहिले कतिपय हिंसामा परेका वा आफ्नो मानवाधिकार हनन भएको महसुस गरेका मानिसहरूले उजुरीको कुरा अघि पनि यहाँले अलिकति छोटकरीमा त राख्नु भएको थियो, उजुरीको दर कस्तो छ र अहिले मानिसहरू सहज रूपमा हिडडुल गर्न नसकेको, कतिपय अवस्था बाहिर आउन नसकेको, यस्तो अवस्थामा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग वा यस्ता खालका निकायहरूमा चाहिँ उजुरी कसरी गर्न सक्छन्, त्यसको कुनै विकल्प वा त्यस्तो व्यवस्था हामीले के गरेका छौँ? हामीसँग उजुरी गर्ने एउटा सहज माध्यम चाहिँ के छ भन्दाखेरि हाम्रो हन्टिङ लाइन छ हैन, हाम्रो बाट हामीले उजुरी गर्न सक्छौँ। त्यसपछि सामाजिक सञ्जालहरू छ, फेसबुकको मार्फतबाट पनि इमेल गरेर हाम्रो वेबसाइटहरू पनि छ। र अर्को एउटा सहज माध्यम चाहिँ के छ भन्दाखेरि जरुरी छैन त्यो सम्बन्धित व्यक्ति नै आएर उजुरी दिनु, उसको अन बिहाफ अफमा कसैले पनि उजुरी दिन सक्छ अथवा कुनै पनि व्यक्तिलाई तपाईँले हिंसा देख्नु छ भने तपाईँ आफैले पनि कल गरेर त्यो खबर गर्न सक्छौँ। सँगसँगै जस्तै कतिपय अघि पनि कुरा आयो, पहुँचवाला मानिसहरूको त्यस्तो खालको उनीहरू पीडक भए भने प्रहरीले पनि उनीहरूको कुराहरू, पीडितको कुरा नसुनिदिने त्यस्तो अवस्था रहन्छ। यस्तो अवस्थामा चाहिँ जटिल परिस्थितिमा मानिसहरूको पहुँच नहुने अप्ठ्यारो परिस्थितिमा राष्ट्रिय मानवाधिकार आयोगले सरकारका प्रतिनिधि वा यस्ता सुरक्षा निकाय यस्तो क्षेत्रहरूलाई अलिकति निर्देशन दिने, अलिकति आफ्नो कुराहरू यस्ता मानवाधिकारको पक्षमा सचेत र गम्भीर बन्नका लागि निर्देशनहरू त्यस्तो खालको केही दिएको अहिले तत्कालको त्यस्तो केही उदाहरण छन् भने त्यो पनि भनिदिनुहोस् न। एउटा चाहिँ कस्तो छ भन्दाखेरि म यहाँको टेलिभिजनबाट मानवाधिकार आयोगको हन्टिङ लाइन नम्बर म भनिदिन्छु। यो 01 50 115 यो चाहिँ काठमाडौँको नम्बर हो र विशेष गरेर मानवाधिकार आयोगको सम्पूर्ण कार्यालयहरूमा त्यस्ता हटलाइन नम्बरहरू पनि छन्। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि मानवाधिकार आयोगले सरकारलाई के सिफारिस गरेको छ भनेर यहाँले सोध्नुभयो भने विभिन्न उसबाट ध्यानाकर्षण गराउने काम चाहिँ नियमित भइरहेको छ। मानवाधिकार आयोगले सिफारिस चाहिँ अहिले गरेको छैन किनभने चाहिँ आयोगको बैठक बस्न सकेको छैन, त्यसकारण त्यस्ता निर्णयहरू गरेर आयोगले सिफारिस गर्न चाहिँ सकेको छैन। र हाम्रो एउटा के कुरा छ भन्दाखेरि कतिपय कुराहरू
नियमित रूपमा हामीले गर्नुपर्ने कामहरू हाम्रो विभिन्न कार्यालयहरूलाई हामीले त्यही किसिमको निर्देशन दिएका छौँ। र एउटा अर्को महत्त्वपूर्ण कुरा सबैलाई थाहा छ, सरकारले गर्नुपर्ने कामहरू न्यूनतम रूपमा हामीले हेर्ने हो भने, अहिले विश्लेषण गरेर 2-3टा शब्दमा भन्नुपर्ने हो भने, जुन किसिमको हामीले आशा गरेका थियौँ त्यो किसिमले हामीले प्राप्त गर्न सकेका छैनौँ। आम मानिसले त्यसको अनुभूति गर्न पाएको छैन। मोहनाजी, यही क्रममा चाहिँ मैले अर्को प्रश्न पनि राख्न खोजेँ। विशेष त साइबर क्राइमको हकमा चाहिँ फेक आइडी बनाएर हरास गर्ने र साथसाथै अब यही फेसबुककै माध्यमबाट भनौँ अथवा अन्य कुनै सोसियल मिडियाको माध्यमबाट चाहिँ अलिकति आपत्तिजनक कुराहरू गर्ने, अलिकति मानसिक तनाव दिने जस्तो घटनाहरू पनि छन्। यसलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ नेपाल प्रहरीको भूमिका कस्तो पाउनु भएको छ? हो, यो चाहिँ एउटा डरलाग्दो अवस्था छ। अब यसबाट म आफै पनि पीडित भएको छु अहिले बिचको समयमा, केही दिनदेखि त्यस्ता गतिविधिहरू व्यापक भइरहेका छन्। एउटा के छ भन्दाखेरि सामाजिक सञ्जाललाई हामीले जुन किसिमले प्रयोग गर्नुपर्ने थियो अथवा सामाजिक सञ्जालमा जुन किसिमले अभिव्यक्तिहरू आउनुपर्ने थियो त्यो नआएर हरास गर्ने, मान्छेलाई दुःख दिने, मानसिक रूपमा पीडा दिने, यो विभिन्न माध्यमहरूबाट भाइबर, व्हाट्सएप, फेसबुक, त्यसपछि ट्विटरहरूबाट त्यस्ता गतिविधिहरू रोकिएको छैन। र यसमा नेपाल प्रहरीको भूमिका भन्ने हो भने अलिकति दुविधापूर्ण छ। नेपाल प्रहरीको भूमिका हाम्रो सोचाइ के थियो भन्दाखेरि साइबर क्राइमको कुरालाई विशुद्ध रूपमा साइबरकै एस्पेक्टबाट हेरिदिए हुन्थ्यो, तर यसमा एक किसिमको दुराशय, एक किसिमको गलत मानसिकता हावी भएको छ। जसरी चाहिँ सामाजिक सञ्जालमा फेसबुकमा मान्छेले आपराधिक गतिविधिहरू त्यसपछि हरास गर्ने कुराहरू गरिरहेको थियो, त्यसलाई विशुद्ध इन्भेस्टिगेट गरिदिएको भए सायद अहिले हामीलाई त्यति गुनासो गर्ने ठाउँ हुँदैन थियो। तर अहिलेको गतिविधि नेपाल प्रहरीले जसरी गरिरहेको छ केही हदमा चाहिँ त्यो प्रभावमा परेर गरेको चाहिँ हामीलाई आभास हुन्छ पछिल्लो समयमा। अब भ्रष्टाचारको विषय उठाएमा मान्छे थुनिनु पर्ने होइन, तर तथ्यहीन कुरा उठाएर यदि कसरी कुरा गर्छ भने त्यस्तो कुराहरूलाई इन्भेस्टिगेट गरेर त्यसका तथ्यहरूको उसमा गएर त्यसको कानुनी निराकरण चाहिँ खोज्नु जरुरी हुन्छ। मोहनाजी, यही विषयमा कुराकानी गरिरहँदाखेरि हामीले जस्तै अघि पनि जस्तै घरेलु हिंसाको कुरा त गऱ्यौँ, यो लकडाउन सुरु भएर यो 19 गतेसम्म करिब 40 दिनको अन्तरालमा चाहिँ ओरेकको अध्ययन अनुसार चाहिँ हिंसाका केही घटनाहरूको यहाँलाई म त्यो तथ्याङ्क पनि उल्लेख गर्छु। घरेलु हिंसामा 103 जना पीडित भएका छन् भने सामाजिक हिंसामा 15, बलात्कारमा 26, यौन दुर्व्यवहारमा 7, बलात्कारको प्रयास 5, हत्या 1, हत्या वा आत्महत्या पुष्टि नभएको 2, आत्महत्या 11, आत्महत्या प्रयास 2, हत्याको प्रयास 2 र साइबर अपराध 2। यति ठुलो सङ्ख्यामा चाहिँ मानिसहरू समस्यामा वा हिंसामा परेको, मानिसहरूले प्रताडित बन्नु परेको अवस्था छ। यो प्रति चाहिँ अलिकति राष्ट्रिय मानवाधिकार आयोगको संवेदनशीलता अलिकति त्यस्तो खालको हामीले थाहा नपाएको हौँ कि यो विषयमा अलिकति जस्तै आयोगको भर्चुअल मिटिङ होला अरू त्यस्तो राखेर यो विषयमा सरकारको ध्यान आकर्षण गराउनु पर्ने होइन आयोगले? हो, यहाँले भन्नुभएको कुरा एकदमै महत्त्वपूर्ण छ र यो जति पनि डाटा यहाँले सुनाउनु भयो त्यो डाटा अत्यन्त महत्त्वपूर्ण छ र कमसेकम सोर्सेसबाट ल्याएर अगाडि ल्याएको छ। हो, मानवाधिकार आयोगले को विषय हो भनेर एउटा संवेदनशील भएर त्यो गर्नुपर्ने हो, तर कतिपय अवस्थामा मलाई पनि दुःख लाग्छ यतिसम्म हामीले गर्न अहिले पनि सकिरहेका छैनौँ। हाम्रो भर्चुअल मिटिङहरू भइरहेको छ, तर कस्तो छ भने त्यो भर्चुअल मिटिङमा चाहिँ कतिपय मान्छेलाई थाहा नभइरहेको अवस्था पनि छ, के भएको छ भन्ने पनि जानकारी छैन यसमा। अनि त्यसपछि अब यस्ता विषयहरूमा हामीले आयोगका अध्यक्षज्यूलाई ध्यान आकर्षण पनि गराएका छौँ हामीले, र मैले आफै पनि नेपाल प्रहरीलाई धेरैवटा केसेसहरू आफै पनि रिफर गरिरहेको छु र म व्यक्तिगत रूपमा पनि मानवाधिकार आयोगको सदस्य हो। त्यसकारण मैले प्रत्यक्ष रूपमा यस्ता घटनाहरू के भइरहेछ प्रदेशहरूमा प्रदेश प्रहरीहरूलाई आफैले पनि कल गरेर त्यो फलोअपहरू मैले आफै गरिरहेको छु। हस् मोहनाजी, यो महत्त्वपूर्ण समय र यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि। सुफल, उहाँ राष्ट्रिय मानवाधिकार आयोगको सदस्य हुनुहुन्थ्यो र पछिल्लो समय जसरी देशभरि बढेका हिंसाको घटना र अपराधिक घटनाको कुरादेखि लिएर हामीले ओरेक नेपालको तथ्याङ्क पनि हेऱ्यौँ होइन। यो विषयमा कुरा गर्दाखेरि अलिकति राष्ट्रिय मानवाधिकार आयोगले कामहरू त गरिरहेको छ। हुन त लकडाउनले
आयोग आफै पनि प्रभावित बनेको छ। यसका अलावा पनि जस्तै हिंसाको कुरा घटाउनदेखि सरकारलाई अलिकति यो विषयमा ध्यान आकर्षण गराउन चाहिँ आयोग एउटा स्वायत्त निकायको एउटा संवैधानिक निकायको चाहिँ अझ बढी महत्त्व चाहिँ रहनेछ। यसमा आयोगको प्रयासहरू पनि छ, तर अझै यसलाई अलिकति गति बढाउने कुराहरू पनि उहाँले गर्नुभएको थियो। अब तपाईँले भन्नुभयो जस्तै चाहिँ अब जघन्य अपराधको घटनाहरू चाहिँ अहिले यो लकडाउनको समयमा घटेकै छ। चोरी डकैतीको सामान्य घटनाहरू चाहिँ सुनिन्छ, एक दुईवटा मात्र, धेरै त त्यस्तो भयावह स्थिति त छैन, तर धेरै ठाउँमा चाहिँ अहिले लकडाउनको अवसरमा चाहिँ जो काठमाडौँमा चाहिँ बसिरहनु भएको थियो, अहिले आफ्नो गाउँ फर्किनु भएको उहाँहरूको घरमा चाहिँ सुनसानको समयमा चाहिँ चोरी डकैती। तर एउटा भयावह स्थिति चाहिँ कहाँ आएको छ भन्दाखेरि चाहिँ विशेष त यो घरेलु हिंसामा र महिला तथा बालबालिकामाथि हुने हिंसाप्रति चाहिँ अलिकति बढेको हो कि पहिला भन्दाखेरि चाहिँ त्यो चाहिँ अब तथ्याङ्क चाहिँ हामीले यो वरेकै डेटाहरू हेर्दाखेरि पनि थाहा पायौँ। अब हिंसा प्रभावितको उमेरको कुरा, अघि हामीले चाहिँ सङ्ख्याको कुरा गऱ्यौँ, उमेर समूहबाट हेर्ने हो भने चाहिँ 17 देखि 25 उमेर समूहको जो महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब 55 जनालाई चाहिँ यो लकडाउनकै समयमा चाहिँ उहाँहरू यो हिंसाको शिकार हुनुभयो। सो अलिकति भयावह स्थिति चाहिँ उहाँहरूको पक्षमा चाहिँ अलिकति छ। अरू क्राइम रेट्स घटे पनि अब तपाईँले भन्नुभएको छ टेकुमा चाहिँ अहिले कोही पनि हुनुहुन्न त्यहाँको कारागारमा, तर घरमा चाहिँ यसरी पीडकहरू छन् अनि पीडितहरू पनि छन् र पीडकहरूलाई चाहिँ अलिकति रिस्पोन्सिबल अकाउन्टेबल होल्ड गर्न सकिरहेको अवस्था चाहिँ छैन। त्यही भएर यो कुरा चाहिँ महत्त्वपूर्ण चाहिँ हामी अब ब्रेकपछि चाहिँ यो कुराकानी गर्नेछौँ। अहिले भने चाहिँ कार्यक्रम क्वारेन्टाइनमा हामी ब्रेकमा जान गइरहेका छौँ। हामी आज कार्यक्रममा कुरा गर्दैछौँ लकडाउनको समयमा चाहिँ अपराधको घटनाको अवस्थाबारे, साथसाथै घरेलु हिंसा पनि एक किसिमको अपराधै हो, तर अपराध भन्दाखेरि चाहिँ घरेलु हिंसा त्यति नबुझिरह कि भनेर चाहिँ हामीले अलिक छुट्टै क्याटेगोराइज गर्नु परेको हो। यो विषयमा चाहिँ हामीले कुराकानी गर्दैछौँ। ब्रेकपछि तपाईँहरूको फेसबुकमा आएका कमेन्ट्सहरू र ट्विटहरू पनि हामी लिनेछौँ। तपाईँले कान्तिपुर टिभी एचडीमा हाम्रो फेसबुक पेजमा सेयर गरिएको लाइभ भिडियोमा यस सम्बन्धीमा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। ट्विटरमा @OurKTVमा पनि हामीले ट्विट गरेका छौँ, त्यो ट्विटमा पनि तपाईँले आफ्ना विचारहरू रिप्लाई गर्न सक्नुहुन्छ। तपाईँका विचारहरूलाई लिएर हामी ब्रेकपछि तपाईँहरूको टेलिभिजन स्क्रिनमा फेरि फर्किनेछौँ। पुनः स्वागत छ। यहाँहरू कार्यक्रम क्वारेन्टाइनका साथमा हुनुहुन्छ र आज हामी यो कोरोना भाइरस र लकडाउनको अवधिमा भएका घरेलु हिंसा र आपराधिक घटनाहरूको अवस्थाको विषयमा कुराकानी गरिरहेका छौँ। यस विषयमा यहाँका कुनै सुझाव वा यहाँका कुनै अनुभवहरू छन् भने हाम्रो ट्विटर र फेसबुक मार्फत यहाँहरूले आफ्नो अनुभवहरू राख्न सक्नुहुनेछ, जसलाई हामी कार्यक्रममा सम्बोधन गर्ने प्रयास गर्नेछौँ। सुब्रल, यही विषयमा चाहिँ एउटा ट्विट आएको रहेछ विरोध खतिवडाजीले चाहिँ अब हामीले महिला हिंसाको कुरा गर्दाखेरि चाहिँ महिला वर्गको बारेमा चाहिँ उहाँले एउटा कुरा उठाउनु भएको छ। कोरोना भाइरस सङ्क्रमण रोकथामको लागि गरिएको बन्दाबन्दीमा लामो समय घरभित्रै पर्दा धेरै महिलाहरूलाई कामको बोझ थपिएको छ। घरको काम सबैले मिलिजुली गरौँ र एकअर्कालाई सहयोग गरौँ, यसो गरेमा महिला हिंसाका घटनाहरूमा पनि कमी आउन सक्छ कि भनेर चाहिँ उहाँले आफ्नो विचार यसरी राख्नु भएको छ। कार्यक्रमको विषयमा हामीले कुरा गरिरहँदाखेरि चाहिँ अलिकति यो मनोवैज्ञानिक समस्याको हिसाबले पनि यसलाई लिन सकिन्छ। आपराधिक घटना कुरा, घरेलु हिंसा कुरा, यही विषयमा कुराकानी गर्नको लागि यति बेला त्रिभुवन शिक्षण अस्पतालको मनोवैज्ञानिक विभागका प्रमुख प्रोफेसर डाक्टर सरोज प्रसाद ओझा हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। डाक्टर साहब सुनिरहनु भएको छ हामीलाई? नमस्कार डाक्टर साहब, अहिले यो लकडाउनको अवस्था छ, मानिसहरू घरमा बस्नु परेको छ, लकडाउन पनि लामो समय लम्बिसक्यो। यस्तो अवस्थामा चाहिँ लामो समय घरमा बस्नु पर्दा मानिसहरूको एउटा मनोवैज्ञानिक रूपमा आउने समस्याहरू, यस्ता खालका विषयहरूलाई यहाँले कसरी निहालिरहनु भएको छ? नमस्कार पहिला यहाँलाई। अब हामी यो कोरोना भाइरस कोभिड-19 को हामी कुरा गर्दाखेरि यसको रोकथाम उपचार भनेकै अहिले जुन विश्वले देखाएको लकडाउन हो। अहिले हामीले हेर्यौँ भने विश्वमा 2 अरब 60 करोड मानिसहरू कुनै न कुनै किसिमको लकडाउनको अवस्थामा छ र हामीले हाम्रो मनोविज्ञानले लकडाउनले कसरी लिन्छौँ त्यसमा धेरै कुराहरू भर पर्दो जस्तो लाग्छ। वास्तवमा मलाई भन्नुहुन्छ भने मनोविज्ञानको हिसाबले हाम्रो साइकोलोजीले यसलाई पोजिटिभली लियो भने शरीरमा पोजिटिभ हर्मोन डेभलप हुन्छ र यो रोगसँग लड्न सक्ने क्षमता वृद्धि भएर आउँछ जस्तो लाग्छ। यसलाई नेगेटिभली लियो भने, नकारात्मक रूपमा लियो भने यसले झनै नेगेटिभ इम्प्याक्ट पर्छ, किनभने हामीसँग अरू उपाय नै छैन। यो चाहिँ सरेर कम्युनिटीमा सरेर गयो, परिवारमा सरेर गयो भने यसको धेरै ठुलो हामीले जुन इटलीको, स्पेनको, अमेरिकाको जुन हामीले देखिरहेको छ अहिले, त्यसैले लकडाउनलाई हामी कसरी लिन्छौँ त्यो इम्पोर्टेन्ट छ। र मेरो हिसाबमा यसले सकारात्मक पोजिटिभली मनोविज्ञानले लिएर हेऱ्यो भने हाम्रो शरीरमा स्ट्रेस कम हुन्छ, अनि स्ट्रेस कम भएपछि अनि हामीले स्वस्थ जीवनशैली अपनाएर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ कि यो लकडाउनलाई हामीले
पोजिटिभ लिएर चाहिँ यो कोरोना भाइरससँग लड्नुपर्छ होला। डाक्टर साहब, अब यही क्रममा चाहिँ आज हामीले चाहिँ कार्यक्रममा कुरा गरेको छ आपराधिक घटनाहरू चाहिँ यो लकडाउनको समयमा बढिरहेको छ भनेर हामीले कुरा राख्यौँ। विशेष त चाहिँ अब घरेलु हिंसाको घटनाक्रम चाहिँ अलिकति बढेको हो कि भनेर चाहिँ केही तथ्याङ्कहरूले देखाउँछ। अब यो एउटा सामाजिक समस्या त हो नै हो, मनोविज्ञानमा चाहिँ यसको बारेमा चाहिँ केही उत्तर पाउन सकिन्छ लकडाउनको बेला चाहिँ घरेलु हिंसा चाहिँ किन बढेको यसको घटनाहरू भनेर? अब कस्तो छ भन्दाखेरि अहिले मानिसहरूलाई धेरै कुराहरूबाट चाहिँ प्रतिकूल अवस्था छ। आर्थिक हिसाबले भन्नु पनि एक किसिमको चाहिँ तनावमा छ। सामाजिक हिसाबले हेर्नु भने पनि हामीहरू लकडाउनमा बस्दाखेरि चाहिँ हाम्रो जुन सामाजिक कनेक्सनहरू हाम्रो कामहरूबाट हामी टाढा छौँ। आर्थिक हिसाबमा त्यस्तै समस्या छ। अनि अरू कुराहरू घरायसी कुरा पनि हेर्दाखेरि पनि कतिपयमा हामीहरू चाहिँ हामी क्वारेन्टाइनमा बस्ने लकडाउनमा बस्नेहरूमा विभिन्न किसिमका पारिवारिक अभावहरू होलान्। अनि त्यसपछि चाहिँ आफन्तबाट टाढा होलान्। अनि कतिपयले यो अवस्थामा चाहिँ नकारात्मक हिसाबले चाहिँ वहन गर्ने रक्सीहरू चुरोट सुर्ती खैको प्रयोग गर्ने यी विभिन्न किसिमको यो सामाजिक र पारिवारिक सामाजिक प्रतिकूलताले गर्दाखेरि एक किसिमको मनोविज्ञान कस्तो हुन्छ भन्दाखेरि अलि मानिसहरूको मुड चेन्ज हुने, अलि इरिटेसन हुने, झर्को लाग्ने, अनि निद्रामा पनि खलबलिएको अवस्था हुने, भोकमा पनि खलबलिएको अवस्था हुने, निद्रा भोक। अनि यी विभिन्न किसिमको कारणले गर्दाखेरि कहिले कहिले हाम्रो मनोविज्ञान चाहिँ नकारात्मकतिर हावी भएर गयो भने अनि मलाई लाग्छ कि यसले गर्दाखेरि यो किसिमको डोमेस्टिक भायोलेन्स जुन अहिले भन्नु घरेलु हिंसा भन्नुहुन्छ त्यो चाहिँ बढेको देखिन्छ। र अहिले संयुक्त राष्ट्र सङ्घको रेकर्डमा पनि के भनेको छ मैले सुनेको भन्दाखेरि यो विश्वमा करिब 31 मिलियन पिपल भनेपछि 3 करोड भन्दा बढी मानिसहरू चाहिँ यो डोमेस्टिक भायोलेन्स घरेलु हिंसाबाट चाहिँ पीडित भएको लकडाउनको अवस्था पिरियडमा पीडित भएको अवस्था देखाएको तथ्यहरू चाहिँ छ। त्यसैले हामीले यसलाई चाहिँ यदि हामीले यसलाई सकारात्मक रूपमा नलिने हो, स्वस्थ जीवनशैली नअपनाउने हो, हामीले एउटा के पनि बुझ्नु पर्यो भने यो भाइरसको विरुद्ध लड्ने भनेकै व्यक्तिले आफ्नो इम्युनिटी पावर बढाउने, परिवार समाजमा चाहिँ फैलाउने चिजलाई रोक्ने, र यो भनेको लकडाउन र क्वारेन्टाइन भएको हुनाले यसलाई सकारात्मक हिसाबले बुझ्नु जरुरी छ होला। डाक्टर साहब, यो सँगसँगै जस्तै यहाँले विभिन्न सञ्चार माध्यमहरूमा सामग्रीहरू हेर्दाखेरि पनि यहाँहरूकै पनि कतिपय अभिव्यक्तिहरू आइरहेका छन्। जस्तै यो वैमनस्यताको कुरा, आवेगका कुरा, यस्ता कुराहरूले चाहिँ हाम्रो अलिकति त्यो कोरोना भाइरसबाट लड्ने हाम्रो एउटा क्षमता हुन्छ त्यसलाई चाहिँ न्यूनीकरण भएको हुनाले भन्ने कुराहरू पनि थियो। यस्ता विषयमा नि हामीले अपनाउनु पर्ने सावधानहरू के हुन्छन्? हो, अब हामीले चाहिँ के हेर्नु पर्यो भने मानिसको मनोविज्ञानमा दुई किसिमको सिस्टमहरू हुन्छ शरीरभित्र। एउटा हाम्रो भाषामा सिम्प्याथेटिक भन्छ, अरू प्यारासिम्प्याथेटिक भन्छ। अथवा कुनै पनि स्ट्रेस तनाव हामीले वहन गरिसकेपछि यसलाई चाहिँ नकारात्मक हिसाबले वहन गर्यो भने शरीरभित्र नकारात्मक हर्मोनहरू, यो कर्टिसोल भन्ने हर्मोन निस्किन्छ, एड्रिनालिन भन्ने हर्मोन निस्किन्छ, जसले हाम्रो शारीरिक स्वास्थ्यको हिसाबले ब्लड प्रेसरहरू बढ्न सक्छ, सुगर बढाइदिन सक्छ यो नकारात्मक हर्मोनहरूले। अनि त्यो चिजलाई कम गर्नको लागि हामीले सकारात्मक हिसाबमा वहन गऱ्यौँ भने त्यो सकारात्मक वहनले गर्दाखेरि हामीमा पोजिटिभ हर्मोनको सृजना हुन्छ। र त्यो पोजिटिभ हर्मोन निस्क्यो भने हाम्रो मुडको फिलिङ चाहिँ बेटर भएर आउँछ, खुसी फिल हुन्छ। जुन चिज चाहिँ केही चिज नकारात्मक हुँदाखेरि इरिटेसन हुने, कि झर्को लाग्ने, रिसाउने, अनि रिस उठेपछि झगडा गर्न मन लाग्ने, बच्चाहरूलाई गाली गर्न मन लाग्ने, आफ्नो सिनियर सिटिजन छ उनीहरूसँग रिसाउने, त्यो नकारात्मक किसिमले वहन गर्यो भने, यसलाई सकारात्मक हिसाबले वहन गर्यो भने पोजिटिभ हर्मोनको कारणले गर्दाखेरि मन खुसी फिल हुने, आत्मबल बलियो भएको फिल हुने, त्यो चिजको जीवनशैली हामी पढ्न सक्यौँ यो लकडाउनको पिरियडमा भने हाम्रो अवश्य पनि यो रोगसँग लड्न सक्ने जुन एउटा क्षमता हुन्छ, यो शारीरिक र मनोवैज्ञानिक रूपमा जुन क्षमता हुन्छ, इम्युनिटी पावर हुन्छ, यसले चाहिँ बढाएर चाहिँ यो रोगबाट बच्नलाई मद्दत गर्छ। डाक्टर साहब, अब यो घरेलु हिंसाको कुरा गर्दाखेरि चाहिँ हामीले जुन घरेलु हिंसा किन हुन सक्छ भनेर चाहिँ हामीले कारणहरू औँलायो। हामीले कुनै हालतमा पनि अब यसलाई जस्टिफाई त गर्न खोजेका होइनौँ। विशेष चाहिँ अब तपाईँले स्ट्रेसले गर्दाखेरि चाहिँ घरेलु हिंसाका कारणहरू बढ्न सक्छन् कि भनेर चाहिँ भन्नुभयो। अब यो स्ट्रेस म्यानेजमेन्ट गर्नको लागि चाहिँ घरमा बसिरहनु भएका दर्शकहरूले चाहिँ लकडाउनको समयमा चाहिँ कस्ता उपायहरू चाहिँ अवलम्बन गर्नुपर्छ? हो, मैले अघि भने सबभन्दा मुख्य कुरा चाहिँ हाम्रो मनोविज्ञानले बुझ्ने भाषा के हो भन्दाखेरि कुनै पनि समस्याको समाधान के छ त्यो हेर्नु पर्यो। समाधान छ भने चिन्ता लिनु भएन, समाधान छैन भने पनि चिन्ता लिनु भएन।
अब यो कोरोना भाइरसको केसमा चाहिँ समाधान भनेकै अहिले हामी क्वारेन्टाइन लकडाउन बस्दाखेरि यसलाई हामीले तनाव त लिनु पर्यो, स्ट्रेस हुने चिज हामीलाई चाहिन्छ। एउटा केही लेभलको स्ट्रेसले हामीलाई के गर्छ भन्दाखेरि जस्तो हामी परीक्षा एक्जामिनेसन दिने बेलामा, परीक्षा दिने बेलामा हामी परीक्षाको तनावमा हामी राम्रो पढ्छौँ, एलर्ट हुन्छौँ र परीक्षा राम्रो गर्न सक्छौँ। त्यसैले केही समय तनाव लिएर यसले चाहिँ वहन गर्न सक्यो भने यसले राम्रो किन माइन्डलाई अलर्ट बनाउँछ, यसले अलिकति चनाखो बनाउँछ र हामीले राम्रो पर्फर्म गर्न सक्छौँ। तर यो चिज प्रोलङ भएर गयो भने हामीलाई चाहिँ यसले नकारात्मक हर्मोन सृजना भएर चाहिँ यसले शरीरको शारीरिक र मानसिक रूपमा चाहिँ यसले समस्या ल्याउनु भएको हुनाले हामीले स्वास्थ्य जीवनशैली अपनाउनु नै अहिले महत्त्वपूर्ण उपाय हो। अहिले हामीले स्वास्थ्य जीवनशैली अपनाउने कुरा गर्दाखेरि हामीले अहिले घरमा बसेर पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ। हामी साँच्चै घरमा बसेका छौँ भने स्वस्थ जीवनशैली अपनाउनको लागि हामीले चाहिँ खानपिनको कुरादेखि लिएर एक्सर्साइजका कुरादेखि लिएर धेरै चिजहरू छन्। सुत्ने कुराहरू, कति बेर सुत्ने, कस्तो खानेकुरा खाने, कति एक्सर्साइज गर्ने, तनावलाई वहन गर्नलाई कसरी हामीले चाहिँ आजभोलि युट्युबहरू छ, विभिन्न किसिमका सोसियल मिडिया छ, त्यसबाट हाम्रो मनोविज्ञानलाई पोजिटिभ हुने, रिल्याक्सेसन हुने त्यो विधिहरू हामी सिकेर बस्यौँ भने हामीले तनावलाई कम गर्न सक्छौँ। यो तनाव कम भयो भने अवश्य पनि जुन यहाँले भनेको घरेलु हिंसा छ, बालबालिकाहरूमा हुने किसिमको अब्युजहरू हुनसक्छ, यो रेपका कुराहरू हुनसक्छ, यी चिजहरूमा चाहिँ सकारात्मक प्रभाव पर्न सक्छ। डाक्टर साहब, यहाँ त्रिवी शिक्षण अस्पतालको साइकोलोजिकल डिपार्टमेन्टको प्रमुख पनि हुनुहुन्छ। अहिले चाहिँ मानिसहरूका विभिन्न हामीले यो घटनाको अवस्थादेखि लिएर मानिसहरूमा यस्ता समस्याहरू बढ्ने कुराहरू गरिरहँदाखेरि चाहिँ अस्पतालसम्म वा यहाँहरूको परामर्शमा त्यस्ता व्यक्तिहरू, समस्या लिएर आउने व्यक्तिहरूको सङ्ख्याको अवस्था कस्तो छ? यहाँले राम्रो प्रश्न गर्नुभयो कि अब हामीले हाम्रो एउटा सङ्गठन पनि छ, साइकेट्रिक एसोसिएसन नेपाल भन्ने मनोचिकित्सक सङ्घ छ। अनि त्रिवी शिक्षण अस्पतालको वेबसाइटमा पनि हामीले एउटा टेलिफोन नम्बरहरू, डेली अभाइलेबल हुने टेलिफोन नम्बरहरू छ, जहाँ चाहिँ यो मिडियामा पनि हामीले दिइसकेका छौँ। र कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो नम्बरबाट आफ्नो मनोविज्ञानका कुराहरू त्यसबाट पनि सहयोग लिने गर्न सक्नुहुन्छ। हाम्रो टिचिङ म जुन ठाउँमा काम गर्छु, टिचिङ हस्पिटलको हाम्रो हटलाइन छ। त्यो हटलाइनमा हामीलाई अहिले चाहिँ दिनमा 15 देखि 20 फोन आइरहेको छ। हाम्रो ओपिडी सर्भिस पनि सुचारू भइरहेको छ। हाम्रो 24 घण्टा इमर्जेन्सी सर्भिस पनि सुरु भइरहेको छ। र कोही पनि व्यक्तिले हाम्रो त्यो हटलाइनमा फोन गरेर सेवाहरू लिन सक्ने अवस्था छ। यो मात्र होइन कि नेपालभरिका मनोचिकित्सक अरू डाक्टरहरूले पनि टेलिफोन नम्बरहरू मिडियामा उपलब्ध गराएको छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुनै पनि किसिमको यो लकडाउन, यो क्वारेन्टाइनले गर्दाखेरि जुन किसिमको मनोविज्ञान नेगेटिभ प्रभावहरू, यो एन्जाइटी हुनसक्छ, डिप्रेसन हुनसक्छ, निद्रा नलाग्ने इन्सोम्निया हुनसक्छ, अनि कति मान्छेलाई यसले गर्दाखेरि रक्सीहरूको सेवन बढेको हुनसक्छ। यी विभिन्न कुराहरूलाई हामीले टेलिमेडिसिन भन्छ, टेलिसाइकेट्री भन्छ, त्यसबाट पनि हामी उपचार गरिरहेका छौँ। तर बिहान 9 बजेको ओपिडी पनि खुल्ला छ, इमर्जेन्सी 24 घण्टा खुल्ला छ। हामीले आफ्नो सेवा चाहिँ प्रवाह गरिरहेको अवस्था छ। डाक्टर साहब, यहाँ समक्ष यति धेरै मानिसहरूको सम्पर्क गर्ने माध्यमहरू पनि भनिदिनु भयो। त्यहाँ समस्या लिएर आउने मानिसहरूलाई कस्तो खालको तपाईँहरूले परामर्श दिने गर्नुभएको छ र यस्तो समस्या भइरहेका मानिसहरूलाई के सुझाव दिन चाहनुहुन्छ अन्तमा? अब म अन्तमा के भन्छु भन्दाखेरि हामीले स्वस्थ जीवनशैली अपनाउनु पर्यो। स्वस्थ जीवनशैली भनेको चाहिँ अहिलेको बेला भनेको हामीले डाइटमा, खानेकुरामा चाहिँ विशेष गरेर भिटामिन सी, मिनरल्स भन्छ, हरियो सागपातहरू, फलफुलहरू, अनि सहिलोसँग पच्ने खानेकुराहरूमा ध्यान दिनु पर्यो। अनि दैनिक रूपमा हामीले चाहिँ बिजी दिनभरि चाहिँ एक्टिभ राख्ने, एक्सर्साइज गर्ने, अनि त्यसपछि चाहिँ राति मात्र सुत्ने, 7 देखि 8 घन्टा सुत्ने, अनि त्योभन्दा बढी नसुत्ने। निद्रा लागेन भने चाहिँ बरु आँखा चिम्लेर चाहिँ बस्ने, यो डिप ब्रिदिङ एक्सर्साइज भन्छ, लामो सास लिने, एकछिन 5 सेकेन्ड जति रोक्ने अनि छोड्ने खालको ब्रिदिङ एक्सर्साइजहरू गर्ने। अनि नचाहिने जुन नकारात्मक खानेकुराहरू, रक्सी, चुरोट, सुर्ती, खैनीको सेवनहरू गरेर तनाव कम गर्ने कामहरू नगर्ने। बिजी राख्ने सिलसिलामा हामीले आफ्नो सोसियल कनेक्सन भन्छौँ, हामी सोसियल डिस्टेन्स भए पनि, सामाजिक रूपमा पर भए पनि हामी सोसियल कनेक्सन आफ्नो नजिकका मान्छेहरूसँग हामी टेलिफोनबाट कुरा गर्ने, नेट आजभोलि जुन मिडिया छ त्यसबाट कुराकानीहरू गर्ने र आफ्नो मनका भावहरू सेयर गर्नेदेखि लिएर चाहिँ हामीले हाम्रो माइन्डलाई, हाम्रो मनोविज्ञानलाई चाहिँ पोजिटिभ, सकारात्मक, यो लकडाउनलाई सकारात्मक रूपमा लिएर हामीले यसलाई वहन गर्ने, यस्तो किसिमको चिजहरू गर्ने। अरू कतिलाई त म सल्लाह दिन्छु, मेडिटेसन गर भन्छौँ, योगा गर्ने अथवा चाहिँ ध्यान गर्ने। त्यसमाथि कसैलाई रिल्याक्स हुनलाई चाहिँ रिल्याक्सेसन एक्सर्साइजहरू युट्युबमा
डाक्टर यी साहब विभिन्न किसिमका जीवनशैली अपनाउन सक्यौँ भने मलाई लाग्छ कि यो जुन किसिमको यसले सकारात्मक प्रभाव परेर हामीले यसबाट हुने नकारात्मक प्रभावलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ। हस्, यो महत्त्वपूर्ण जानकारी र यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। हस्, धन्यवाद। सुब्रत, उहाँले जसरी कुराकानी गर्नुभयो नि, यसको अलिकति जस्तै एउटा चाहिँ सामाजिक दूरी त हामी कायम गरिराखेका छौँ, तर सोसियल इन्गेजमेन्ट चाहिँ राख्नु पऱ्यो। आफूलाई एकदम एलोन त्यस्तो चाहिँ फिल गर्न भएन, दूरी चाहिँ राख्नु पऱ्यो, सावधानी अप्नाउनु पऱ्यो भन्ने खालको कुरा पनि आएर पोजिटिभ थिङ्किङहरू राख्नु पऱ्यो, आफूलाई अलिकति उत्प्रेरित गर्नु पऱ्यो र सकारात्मक सोचहरू राख्यो भने रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता पनि बढ्छ र यस्ता भाइरसहरूबाट लड्न पनि सकिन्छ। तर घरेलु हिंसाको कुरा गर्दाखेरि चाहिँ अब डाक्टर साहबले अब के कारणहरू त दिनुभयो, तर कुनै पनि हालतमा चाहिँ घरेलु हिंसालाई चाहिँ जस्टिफाई चाहिँ गर्न सकिँदैन। यदि यो कारणले गर्दाखेरि चाहिँ घरेलु हिंसा भएको हो, त्यही भएर चाहिँ यो घरेलु हिंसा चाहिँ सामान्य हो भनेर चाहिँ त्यो हिसाबले त्यो त एउटा मनोवैज्ञानिक पर्सपेक्टिभ भयो। अब घरेलु हिंसाको कुरा गर्दाखेरि यो त समाजकै लागि एउटा कलङ्कको विषय हो नि त, त्यसलाई चाहिँ हामीले जस्टिफाई चाहिँ गर्नु हुँदैन। तर स्ट्रेस म्यानेजमेन्ट एउटा त्यसको एउटा पाटो भयो। अब तर सोसल फिनोमिननहरूकै कुरा गर्दाखेरि चाहिँ समाजमा भएका घटनाहरूको बारेमा कुरा गर्दा चाहिँ एउटा कमेन्ट आएको छ हामीलाई। रोज सिंहजीले लेख्नुहुन्छ, यो घरेलु हिंसाको कुरा गर्दाखेरि चाहिँ महिला मात्र होइन, कुनै कुनै परिवारमा चाहिँ पुरुष पनि घरेलु हिंसाको चाहिँ शिकारमा पर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। त्यसको लागि चाहिँ एउटा हटलाइन नम्बर केही भएको भए चाहिँ रिस्पोन्सिभ हटलाइन नम्बरहरू त छन्, तर त्यसमा फोन नउठ्ने समस्याहरू पनि हामीले सुन्दै आएका छौँ। केही हटलाइन नम्बर भएको भए चाहिँ त्यसले अलिकति सघाउ हुन्थ्यो कि भन्ने कुरा उहाँले राख्नुभएको छ। र साथसाथै अब अनलाइन इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ महिलाहरूलाई चाहिँ एक्सप्लोइट गर्न, अब्युज गर्न अर्थात् चाहिँ दुर्व्यवहार गर्न चाहिँ अलिक सजिलो भएको छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अझ बढी चाहिँ भिजिलेन्ट हुनु पर्यो हाम्रो सरकार भनेर चाहिँ उहाँले चाहिँ आफ्नो वक्तव्य राख्नुभएको छ। सुब्रत, जसरी हामी कुराकानी गरिरहेका छौँ, जस्तै देशव्यापी नै यो हिंसाको कुरा, आपराधिक घटनाको बढोत्तरीको कुरादेखि लिएर होइन कतिपय यसमा आएका न्यूनीकरणका सवालहरू पनि छ। यो सम्पूर्ण विषयहरूमा जानकारी दिनका लागि नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता निरज बहादुर साईले हाम्रो प्रत्यक्ष फोन सम्पर्क हुनुहुन्छ। डिआइजी साहब, यहाँलाई स्वागत छ। हस्, नमस्कार, धन्यवाद। अहिले लकडाउनको अवस्था छ, मानिसहरू घरमा बसिरहेका छन्, तैपनि केही यो हिंसाको कुराहरू, कतिपय अपराधको अवस्थाको कुराहरू पनि समाचारहरूमा आइरहेका छन्। यसलाई यहाँले कसरी मोनिटरिङ गरिराख्नु भएको छ, वा के कस्ता उजुरीहरू, कस्ता खालका आपराधिक घटनाका रेकर्डहरू नेपाल प्रहरीसँग छन् अहिले? हजुर, अहिले ओभरअल अपराधको हेर्दाखेरि यो लकडाउनको कारणले गर्दा करिब 1/3 नै घटेको छ। तर पनि त्यसमा पनि केही चाहिँ छुटपुट घटनाहरू, त्यसै गरिकन यो ट्राफिक सम्बन्धी केही एक्सिडेन्ट केसहरू भएको छ, केही चाहिँ आत्महत्या सम्बन्धी आफ्नो भएको देखिन्छ भने केही चाहिँ अन्य रेगुलर हुने क्राइमहरू जस्तो जान सम्बन्धी कुराहरू छोटो सानोमा चाहिँ बढेदेखि कन्टिन्यू भयो देखिन्छ अर्को। तर ओभरअल हेर्दाखेरि एक त अनि करिब 1/3 चाहिँ अपराधहरू कम भएको देखिन्छ। यो पछिल्लो परिस्थिति जसरी मानिसहरू घरमा बस्नु परेको छ होइन, विभिन्न सामाजिक उनीहरूको समस्याहरू पनि छ, जस्तै साइबरका लगायतका आपराधिक कुराहरू पनि आएका छन्। यस्तोमा चाहिँ उपचार कसरी गरिरहेको छ, यस्तोमा सम्बोधन प्रहरीले कसरी गरिरहेको छ? यसमा अब जुन अब हाम्रो परम्परागत हुने अपराधहरू जस्तो जान सम्बन्धी भयो, चोरी सम्बन्धी भयो, यस्तोमा चाहिँ हाम्रो जुन फिल्डमा खटेको अधिकृतहरूले भएको घटना र हुनसक्ने सम्भावना हेरेर आफ्नो विभिन्न सुरक्षा उपायहरू अप्नाइरहेछन्। जस्तो अब अहिले काठमाडौँकै कुरा गर्ने हो र अथवा कुनै सहरमा भने गाउँहरू मानिसहरू गएको छ, त्यस्तो एरियामा त्यो कम्युनिटी पुलिसको एप्रोचको आधारमा त्यस्ता खाली भएको घरहरूमा गस्ती गर्ने र त्यो सम्पर्कहरू बढाउने समुदायको मार्फत त्यो एउटा छ भने अन्य हुनसक्ने घटनाहरूलाई चाहिँ रोक्नलाई त्यो घटनाको प्रकृति र प्रवृत्ति हेरेर त्यसलाई अप्नाउनु पर्ने उपायहरू अप्नाएर गरिरहेको छ। यही कुरामा चाहिँ निरजी हामी कुरा गरिरहेको छौँ, अब साइबर क्राइमको घटनाहरू पनि बढेको हो कि भनेर सुन्नमा आइन्छ। अब साइबर क्राइम चाहिँ अब हतपत्तै विशेष त चाहिँ यो हरासमेन्टको कुराहरू चाहिँ हतपत्त रिपोर्ट नभइहाल्ने घटना हो। यो लकडाउनको समयमा चाहिँ तपाईँ यो साइबर क्राइम सम्बन्धी विशेष त चाहिँ अनलाइन हरासमेन्ट सम्बन्धी चाहिँ साइबर क्राइम मात्र नभनौँ, साइबर क्राइमको त थुप्रैवटा एस्पेक्टहरू हुन्छ, अनलाइन हरासमेन्ट सम्बन्धीको केसहरू चाहिँ बढेको हो कि होइन, यही सन्दर्भमा चाहिँ मैले एउटा कमेन्ट पनि राख्न खोजेँ। दर्शक हाम्रो एकजनाले चाहिँ लेख्नु भएको छ, हामी चाहिँ एकदमै यो अनलाइन सेमिङ, यो बुलिङ अनि हरासमेन्ट चाहिँ एकदमै हामी युज टु भयौँ अनि यसलाई चाहिँ हामीले कुनै नयाँ कुरा होइन भनेर चाहिँ हामीले बानी परिसके जस्तो हामीले लिइरहेका छौँ। अब यसमा चाहिँ तपाईँहरू जस्ता अथोरिटेटिभ फिगरहरूले चाहिँ के गर्न सक्नुहुन्छ? यसमा म सर्नु परेर के चाहन्छु भने यो साइबर अहिले जुन चाहिँ हाम्रो घरमा बसेर अब बच्चाहरूले मोबाइलहरू चलाइरहेको हुन्छ, हामीले पनि चलाइरहेको हुन्छ, त्यहाँदेखि सबभन्दा पहिला त जो प्रयोगकर्ता छ त्यो नै एकदम सचेत हुनुपर्छ। एक त हजुरले भने जस्तो अर्कोलाई बुली गर्ने गऱ्यो भने यो साइबर अपराधको परिभाषाभित्र पर्न सक्छ। विशेष गरी महिला बालबालिकालाई त्यसरी अब कुनै खालको
साइबर बुली गर्ने र अब उनीहरूको अपमान गर्ने भने चाहिँ बढी हामी प्रहरी सम्मुखीन हुन्छ र त्यो चाहिँ बढी अपराधको पनि देखिन्छ। त्यहाँ सबभन्दा प्रयोगकर्ता त्यो सचेत हुनुपर्छ। अर्को चाहिँ हामी जो बालबालिका छ अथवा भल्नरेबल ग्रुपमा छौँ उहाँहरूलाई पनि बालबालिकाको हकमा अभिभावकले र अन्य वयस्क भएको पनि कस्तोलाई साडी बनाउने कस्तोको लागि रेस्पोन्स गर्ने भन्ने कुरा अलिक सचेत भएर त्यसलाई एजुकेट गर्नुपर्ने जरुरत छ। यता प्रहरीतिर हेर्ने भने यसको हाम्रो अब साइबरमा अहिले काठमाडौँमा जिल्लाले पनि मुद्दा दिन्छ र हाम्रो साइबर अपराध नियन्त्रण ब्युरो पनि इस्टाब्लिस भइसकेको छ। त्यहाँ पनि निवेदन दिनुभयो भने त्यो निवेदनको आधारमा त्यो त्यस्ता बुली गर्नेहरूलाई पक्रेर कारवाहीहरू गरिरहेको छ। यही वर्ष पनि करिब 300 जना जतिलाई चाहिँ अपराधमा त्यसमा विभिन्न मुद्दा चलाएको छ नेपालभरिमा। त्यसलाई गर्दा अब हाम्रो साइबर ब्युरोले पनि यसलाई यसरी कसैको प्राइभेट इन्ट्रुजनमा गर्ने कुराहरू भए लगायत त्योभन्दा ठुलो अपराधहरू भए पनि हामीले पनि निगरानी पनि गरिरहेछौँ। कुनै निवेदन आयो भने त्यसलाई अनुसन्धान गरेर छानबिन गरेर उचित कारवाही पनि गरिरहेछौँ। यो त तपाईँहरूको इन्स्टिट्युसनल अरेन्जमेन्टको कुरा भयो। त्यही कमेन्टलाई चाहिँ मैले पुरा पढ्दाखेरि चाहिँ हामी महिलाहरूलाई चाहिँ यस्तो उपाय बताउनु पर्यो जसको मद्दतले हामी बिना कुनै डर आवाज उठाउन सकौँ भनेर चाहिँ उहाँले चाहिँ एउटा निवेदन राख्नुभएको छ। हजुर, यसमा समयपर्छ के भन्छ आफै सचेत हुनुपर्छ। फेरि त्यसपछि त्यस्तो अपराध भएको लाग्योमा यसलाई चाहिँ प्रहरीको समक्ष तत्काल उजुरी ल्याइदिनु भयो भने प्रहरीले चाहिँ त्यस्ता व्यक्तिहरूलाई खोजतछ गरेर, किन साइबर भनेको कोठाबाट गर्ने हो, यसलाई अन्य प्रविधि भन्दा पनि प्रविधि अनुसारै यसलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने यस्तो आफ्नो मोबाइलमा भएको चिजहरू तत्काल प्रहरीलाई जानकारी गराइदिनु भयो वा त्यो लिङ्कहरू भनिदिनु भयो भने त्यसबाट हामीले चाहिँ त्यस्ता अपराधीहरूलाई चाहिँ अथवा त्यस्ता बदमासहरूलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। त्यसकारणले यो चाहिँ प्रहरीसँग चाँडोमा चाँडो उठिरहेकोमा हामीलाई सजिलो चाहिँ हुन्छ। डिआइजी साहब, यहाँ नेपाल प्रहरीको प्रवक्ता पनि हुनुभएको हिसाबले जस्तै अहिले जोखिमको बेलामा सडकदेखि विभिन्न जोखिमयुक्त क्षेत्रहरूमा नेपाल प्रहरीले आफ्नो दायित्व सरी निर्वाह गरिराख्नु भएको छ। यसमा एकदम तपाईँले सम्मान योग्य कामहरू पनि गरिराख्नु भएको छ। तर यसरी यति कुरा गरिरहँदा फेरि पनि अघि मात्रै हामीले राष्ट्रिय महिला आयोगकी एकजना सदस्यसँग कुरा गर्दाखेरि कतिपय यो महिला हिंसाको कुरा, घरेलु हिंसाको कुराहरूमा उजुरी लिएर जाँदा प्रहरीले उजुरी ग्रहण नगरिदिएको कुरादेखि लिएर कतिपय टेलिफोनहरूको सम्बोधन नभएको जस्ता कुराहरूले राष्ट्रिय मानवाधिकार आयोगले दुःख व्यक्त गरेको कुरा पनि उहाँले उल्लेख गर्नुभएको थियो। यस्तो विषयमा हामीलाई के जटिलताहरू अप्ठ्याराहरू छन् प्रहरीलाई त्यस्ता गुनासोहरू लिन, त्यस्ता उजुरीहरू ग्रहण गर्नलाई? किन हामी त्यस्तो अवस्थाहरू आउँछ? अब त्यस्तो भएको छ भने जस्तो अब अहिले हाम्रो नेपाल पुलिसको एप पनि छ। त्यो एपमा गएर अब हाम्रो आफ्नै वेबसाइट छ, त्यो वेबसाइटबाट पनि एप छ, त्यो एपबाट पनि उजुरी गर्न सक्नुहुन्छ जसको चाहिँ त्यो एप्रोच छ। होइन भने 100मा र 104मा बालबालिकालाई र 177मा पनि हामीले चाहिँ गर्न सक्छौँ। त्यस 104 र 100मा गऱ्यो भने तत्कालै हुन्छ। त्योभन्दा नि अब गुनासोहरू गर्नु पऱ्यो भने हाम्रो हेडक्वार्टरमा महिला बाल बाल निर्देशनालय भन्ने छ, त्यहाँ पनि सिधै हाम्रो वेबसाइटमा त्यसको नम्बर पनि छ। त्यसमा गर्नुभयो भने हाम्रो प्रहरीहरूले चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्ने हामी कोसिस पनि गरेका छौँ र त्यसलाई चाहिँ हामीले काम पनि गरेका छौँ। यही अब साइबरकै कुरामा पनि अब मैले भने 300 वटा मुद्दाहरू चाहिँ विभिन्न नेपालभरिमा हामीले दर्ता गरेर पनि कारवाही पनि गरेका छौँ। त्यस्तै अब महिला बालबालिका उप हुनेमा अहिले यही लकडाउनमै हेऱ्यो भने हाम्रो जस्तो घरेलु हिंसामा 158 मुद्दाहरू दर्ता भएर कारवाहीहरू भएको छ। त्यहाँदेखि अब त्यसलाई अलिकति अगाडि हाम्रो प्रहरीमा चाहिँ समयमै ल्याइदिनु भयो र अलिक समयमै जानकारी भयो भने त्यसलाई कारवाही चाहिँ हुन्छ। डिआइजी साहब, अब यही प्रसङ्गमा अलिक फरक हिसाबले पनि कुरा गरौँ। जसरी काठमाडौँको टेकु प्रहरी परिसरको हिरासतमा अहिले कुनै पनि अभियुक्तहरू नभएको भनेर समाचारहरू आएको थियो। यस्तो अवस्थाको विषयमा के कसरी यस्तो भयो यसको पनि जानकारी गराइदिनुहोस् न। अहिले अब एक्ज्याक्टली कतिवटा छ त्यो त ठ्याक्कै मलाई पनि थाहा भएन हो। तर अब यो अहिले कोरोनाकोले गर्दाखेरि बिचमा यो अलिकति मानवीय कार्यालयबाट पनि त्यस्तो चाँडै बुझाइदिने र अहिले एनमा हामीले धरोटी राखेर अथवा त्यसलाई कुनै व्यक्तिको जिम्मा जमानी दिन सक्ने चाहिँ कानुनी प्रावधान छ। त्यसलाई तत्काल भागी जाँदैन, प्रमाण नष्ट हुँदैन भन्ने त्यसलाई चाहिँ अहिलेको विशेष अहिले अवस्थालाई हेरेर त्यो व्यवस्थालाई चाहिँ बढी चाहिँ हामीले प्रयोगमा लिएर छौँ। त्यसले गर्दा पनि हुनसक्छ। तर त्यो भनेर हामीले अब मुद्दा नलिने, उजुरी नलिने भन्ने हुन्छ। एक्ज्याक्ट नम्बर चाहिँ अहिले मलाई थाहा भएन। डिआइजी साहब, अब अर्को प्रसङ्गमा चाहिँ जसरी नागरिकको सबैभन्दा नजिकको साथ रहने भने चाहिँ नेपाल प्रहरी हो। यस्तो अवस्थामा जटिल परिस्थिति छ, कतिपय आवागमनमा समस्यादेखि आफूलाई अप्ठ्यारो परेको बेलामा मेरो साथमा प्रहरी छ है भनेर नागरिकलाई आश्वस्त गराउनको लागि चाहिँ यहाँहरूले त्यो समन्वय कसरी गरिराख्नु भएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न। एउटा त के अनुरोध गर्न चाहन्छु नि, अहिले अब
पुलिसको कार्यालयमा त्यति अब लकडाउनले कारणले मान्छे भिड पनि छैन, त्यही कारणले हाम्रो प्रहरी अधिकृतहरू अधिकतमभन्दा अधिकतम चाहिँ हामीले गस्तीहरूमा हिँडिरहेको छ। तपाईँको घर छेउमा सिआरबीहरू पनि छ जो 100 नम्बर फोन गर्ने बित्तिकै तत्कालै आउँछ। त्यसपछि अर्को म यो साथै अनुरोध पनि के गर्न चाहन्छु भने हाम्रो अब समाज समुदायहरू हुनुहुन्छ जुन चाहिँ प्रहरी अहिले तपाईँले भने जस्तै हरेक नागरिक चाहिँ एउटा बिना बजेको प्रहरी हो। त्यही कारणले अब त्यसरी कतै अपराध हुन लागेको छ अथवा हुँदै जानकारी छ भने तत्काल त्यो प्रहरीमा जानकारी भने त्यसमा पनि प्रहरी जान्छ। त्यसबाहेक हाम्रो वेबसाइटहरूमा हरेक इन्चार्जहरूको नम्बर पनि राखेको छ, त्यसमा फोन गरिँदै हुन्छ। र अहिले मैले भने वेबसाइटहरूमा हाम्रो पनि मेलहरू छ, त्यो गर्दा कुनै विभिन्न तरिकाहरू छ, त्यो कुनै माध्यमबाट प्रहरीले जानकारी पायो भने तत्काल त्यसको रेस्पोन्स चाहिँ गर्छ। अन्तमा चाहिँ डेनिस साहब अब हामी फेरि त्यो महिला हिंसाकै विषयमा फर्किन चाहेँ म चाहिँ एउटा कमेन्ट आएको छ यही विषयमा चाहिँ विभिन्न महिलाहरूको चाहिँ उहाँहरूको कन्सेन्ट बिना नै फोटोहरू चाहिँ सोसियल मिडियामा सेयर गर्ने अहिले धेरै देखिएको छ भनेर उहाँले भन्नुहुन्छ। अब त्यो यस्तो बेलामा चाहिँ यस्तो घटनाहरूलाई चाहिँ प्रहरीले चाहिँ महिलालाई चाहिँ जज नगरिकन उहाँहरूलाई चाहिँ अलिकति सेम फिल नगराइकन चाहिँ कसरी ह्यान्डल गर्न सक्छ भनेर चाहिँ उहाँले प्रश्न राख्नुभएको छ। डेफिनेटली यसमा चाहिँ हाम्रो महिला बालबालिकाको सम्बन्धी हाम्रो विशेष हरेक जिल्लामा एउटा महिला बालबालिका तथा ज्येष्ठ नागरिक भन्ने यो शाखा भनेर उहाँहरूलाई मद्दत गर्ने भनेर युनिट खडा छ। काठमाडौँ हकमा कालीमाटीमा पनि त्यो चाहिँ हाम्रो ईश्वर साहबहरूको कमानमा बसेको छ। त्यहाँ गएर तत्काल त्यसरी आफ्नो परेको समस्याहरू भन्नुभयो भने हामी त्यसलाई पनि लिन्छौँ। त्यसबाहेक साइबरको छ भने साइबर ब्युरोमा गएर पनि दिनुभयो भने उहाँहरूको जुन आइडेन्टिटीलाई गोप्य राखेर हामी त्यसलाई चाहिँ तत्काल त्यस्तो उहाँहरूको विरुद्ध भएको गतिविधिलाई रोक्ने र त्यस्तो अपराध केही गरी कोही मान्छे त्यस्तो अपराध देखियो भने आवश्यकता हुन्छ त्यस्तो अभियुक्तलाई कानुनी दायरामा लिएर आउनु। हस् डेनिस साहब हामीसँग जोडिदिनु भयो, तपाईँका विचारहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हजुरलाई पनि धन्यवाद। र विशेष गरी अब अहिलेको अवस्थामा हरेक नागरिक नै एउटा यो कोरोनाको आफै एउटा सैनिक हो, त्यसलाई चाहिँ प्रहरीलाई सहयोग पनि गरिदिनुहोस्। अहिलेको लकडाउन र जुन हाम्रो सोसियल डिस्टेन्सिङको जुन नेपाल सरकारले पनि एउटा प्रोटोकल बनाएको छ त्यो प्रोटोकललाई मानिदिन अनुरोध गर्छु। त्यसबाहेक अब यो हजुरको यो थप यो लागु औषधको पनि अलिकति हो भने यति बेला तपाईँहरू आफै घरमा बसेर धेरैले यो औषधको रूपमा लिनुहोस् ताकि तपाईँले त्यस्तो लागु औषधको कुनै खालको आफू पीडित बन्नु भएको छ भने यसलाई छोड्नु सक्ने अवसर नै हो। त्यहाँदेखि यसलाई घर परिवार पनि सबै परिवारसँग बस्नु भएको छ। आफ्नो परिवारलाई बालबालिकालाई त्यस्तो समस्या छ भने परिवारले चाहिँ यो समय चाहिँ बालबालिका दिएर एक आपसलाई सहयोग गरिदिनु भयो भने भोलि हुन सक्ने अपराध र त्यस्ता दुर्व्यसनीबाटको समस्याबाट पनि आफ्नो परिवारलाई जोगाउन सक्नुहुन्छ। र घरेलु हिंसा कतै भएको छ भने तत्कालै जानकारी गराइदिनुहोस्। लुकाउँदाखेरि यो चाहिँ भोलि झन् त्यस्ता मनस्थिति भएको व्यक्तिले अरूलाई पनि अपराध गर्न सक्ने हुनाले यस्ता कुराहरूलाई नलुकाउनुहोस् भन्ने पनि हजुरको मिडिया मार्फत धन्यवाद दिन चाहन्छु। र पुनः हजुरलाई यो हाम्रो अवसर दिनुभयो भने नेपाल प्रहरीको तर्फबाटै धन्यवाद दिन चाहन्छु। हस् डेनिस साहब यहाँलाई धेरै धेरै धन्यवाद। हामीले छुट्याएका थियौँ खास यो लागु औषध र दुर्व्यसनी कुरा डेनिस साहबले थपिदिनु पनि भयो होइन। यस्तो अवस्थामा चाहिँ यो लकडाउन यस्तो अवस्थामा कतिपय नकारात्मक बानी छ भने त्यसलाई हटाउने अवसर पनि हो होइन। यस्तो हिसाबले पनि यस्ता विषयमा पनि अलिकति सजग रहनु, परिवारले आफ्ना केटाकेटी आफ्ना परिवारका सदस्यहरूका बारेमा अलिकति चनाखो हुनुपर्ने अवस्था पनि हो। आज हामीले जुन कुरा गरिरहेका छौँ होइन यो लकडाउन यसमा अपराधको कुरा त्यसपछि महिला हिंसाको कुरादेखि लिएर घरेलु हिंसाका साथसाथै लागु औषध र दुर्व्यसनी कुराहरू यसमा चाहिँ जसरी उहाँहरूले कुरा राख्नु भएको छ होइन एउटा यो सकारात्मक मार्ग प्रशस्त गर्ने अवसर पनि हो। यो लागु औषधकै कुरा गर्दाखेरि चाहिँ अब हामीले कार्यक्रम क्वारेन्टाइनकै पहिलो एपिसोड आज चाहिँ हामी 26औं एपिसोडमा छौँ। पहिलो एपिसोडमै हामीले मेन्टल हेल्थको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ सपरिवार बस्दाखेरि चाहिँ सबैजना सँगै हुँदाखेरि चाहिँ मेन्टल हेल्थको जो चाहिँ पहिला पेसेन्टहरू हुनुहुन्थ्यो उहाँहरूको पनि अहिले अवस्था सुध्रिँदै गएको कुरा छ। अब लागु औषध दुर्व्यसनको कुरा गर्दाखेरि पनि यो पनि एक हिसाबले त्यो डिसअर्डर नै भनेर मान्नुपर्छ। दुर्व्यसनीको गल्तीलाई भन्दा पनि अपराधहरू त छ, लागु औषध स्मगल गर्ने त अपराध नै भइहाल्यो। तर जो दुर्व्यसनीहरू हुनुहुन्छ उहाँहरूको पनि त एक हिसाबले त डिसअर्डर नै रूपमा हेर्नुपर्छ। यो चाहिँ अब तपाईँले भन्नुभएको छ यो हिसाबले भन्नुभएको छ यो चाहिँ अवसरको रूपमा चाहिँ लिन सकिन्छ। सपरिवार सँगै बस्दा चाहिँ परिवारको साथ पाएर चाहिँ दुर्व्यसनबाट छुट्ने मौका पनि हो भनेर चाहिँ उहाँले राख्नुभएको कुरा। सुप्रल हामी यो कुराकानी 4 बजीसम्म निरन्तर जारी राख्नेछौँ। अहिलेलाई बेला भएको छ व्यापारिक विश्रामको र यसपछि पुनः फेरि तपाईँका अनुभव र तपाईँका धारणाहरू सहित लिएर उपस्थित हुने नै छौँ। एकैछिन समय भएको छ ब्रेक। पुनः स्वागत छ कार्यक्रम क्वारेन्टाइनमा। कार्यक्रम क्वारेन्टाइनमा हामी हरेक दिन जसो कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित विभिन्न विषयहरू लिएर आएका छौँ। आज हामीले उठाएको विषय चाहिँ
लकडाउनको यो समयमा अपराधको घटनाहरू बढेको हो कि विशेष त चाहिँ घरेलु हिंसाको पक्षमा चाहिँ यो अवस्थाहरू चाहिँ घटनाहरू बढेको हो कि भनेर चाहिँ हामीले कुराकानी गर्दैछौँ र यही क्रममा चाहिँ अहिले हाम्रो अर्का अतिथि पनि जोडिसक्नु भएको छ हामीसँग। सुप्रल, यो अलिकति असहज परिस्थितिमा यस्ता महामारीको बेलामा अलिकति प्रभावित हुने भने चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक नै हो र आज हाम्रो अतिथि पनि यही विषयमा जस्तै यही अवस्थाकै विषयमा कुराकानी गर्नको लागि महिला, बालबालिका, समाज कल्याण तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्रीजी हुनुहुन्छ। मन्त्री, यहाँलाई स्वागत छ। मन्त्रीज्यूसँग हामी जोडिने प्रयासमा छौँ। उहाँलाई चाहिँ आज हामी हाम्रै कार्यक्रमको विषयमा चाहिँ प्रश्नहरू राख्नेछौँ अहिले केही बेरमा चाहिँ। मन्जु जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। मन्जु, यहाँलाई स्वागत छ। सुनिरहनु भएको छ हामीलाई? मन्जु, हामीलाई सुनिरहनु भएको छ? उहाँ महिला बालबालिका मन्त्रालयकै जिम्मेवारीमा हुनुहुन्छ। सुनिरहनु भएको छ हामीलाई? मन्जु, मैले खास कुरा गर्न खोजेको चाहिँ अहिले यो कोभिड-19, यो कोरोना भाइरस, यो लकडाउन यस्तो बेलामा चाहिँ अलि धेरै समस्या पर्ने क्षेत्र, अलि धेरै समस्या पर्ने वर्ग भनेको चाहिँ महिला, बालबालिका, अशक्त वा ज्येष्ठ नागरिक नै हुन्। यो सबै यही क्षेत्रलाई नै सम्बोधन गर्ने मन्त्रालयको जिम्मेवारीमा हुनुभएको नाताले यो अवस्था र यहाँले निर्वाह गर्नुभएको मन्त्रालयको दायित्व के कसरी पुरा भइरहेको छ, के जानकारी गराइदिनुहोस् न। यो लकडाउनले महिला, बालबालिका, अशक्त नागरिकहरूको अवस्था कस्तो छ? सुन्नु भएको छ मन्जु? सुन्नु भएको छ तपाईले? यो पछिल्लो अवस्था लकडाउनले, यो कोरोना भाइरसले पारेको प्रभावका विषयमा महिला, बालबालिका अवस्था कस्तो छ? हजुर, यसमा अहिले हामीले एउटा कार्ययोजना पनि बनाएका छौँ। महिलाको सेक्टरमा बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक र अब यी सेक्टरमा हामीले कार्ययोजना बनाएर यो सेक्टरमा मन्त्री परिषदमा पनि हामीले कार्ययोजना प्रस्तुत गरेर त्यसलाई स्वीकृत पनि भएको छ। अब त्यसको कार्यान्वयनको पक्षमा हामी जाँदैछौँ। मन्जु, यो विषयमा अझ बढी जोड दिएर कुरा गर्नुपर्ने विषय चाहिँ महिलाहरू यो बिचमा कतिपय घरेलु हिंसाको शिकार बन्नु परेको छ। बालबालिकाहरूले खोपदेखि पोषण कुरादेखि नपाएको अवस्था छ। अपाङ्गहरूको छुट्टै समस्या छ, अपाङ्गता भएका व्यक्तिहरूको। ज्येष्ठ नागरिकहरूले पनि यो बेला नियमित रूपमा अलि असहज बेला उनीहरू नै बढी प्रभावित हुन्छन्। त्यो हिसाबले चाहिँ यहाँले त्यो कार्ययोजना, त्यसको अलिकति समष्टिगत रूपमा चाहिँ के कसरी कामहरू गरिराख्नु भएको छ, त्यो पनि जानकारी गराइदिनुहोस् न। हजुर हजुर, प्रश्न चाहिँ बुझिरहेको छुइनँ प्रश्न है। तैपनि अब तपाईँको हामीले अहिले स्थानीय सरकारसँग, प्रदेश सरकारसँग र हामीले विभिन्न सङ्घ संस्थाहरूसँग, निजी क्षेत्रसँग हामीले समन्वय गर्दै यो सेक्टरको लाई अझ प्रभावित हुन सक्छ र यसको निम्ति हामीले राहतहरू को प्याकेज बनाउने, राहत वितरण गर्ने र विभिन्न यो वृद्धाश्रम सेन्टरमा होस्, बालबालिकाको सेन्टरमा होस्, हिंसा पीडित सेक्टरमा होस्, अपाङ्गताहरूको सेक्टरमा अहिले हामीले समस्याहरू के छ, सम्बन्धित उहाँको महासङ्घसँग, उहाँको सरकारवाला सङ्घ सङ्गठनहरूसँग पनि हामीले समन्वय गर्ने, सल्लाह लिने, उहाँहरूलाई कहाँ त्यस्तो किसिमको चाहिँ हामीले सरकारले कहाँ त्यस्तो किसिमको समन्वय गर्नुपर्ने छ उहाँहरूको सुझाव लिने र उहाँहरूसँग प्रत्यक्ष समन्वय गर्दै हामीले त्यो ठाउँमा चाहिँ सेवा पुर्याउने काममा हामी लागिरहेका छौँ। मन्त्रीज्यू, आज चाहिँ हामीले कार्यक्रममा विशेष चाहिँ अब विभिन्न अपराधका घटनाहरू बारेमा चाहिँ कुराकानी गर्दैछौँ र यही अपराधकै सिलसिलामा चाहिँ एउटा महत्त्वपूर्ण छुटेको कुरा भनेको चाहिँ अब महिला हिंसाको घटनाहरू चाहिँ अहिले बढिरहेको छ, घटनाहरू सुन्न आउँछ। अब एउटा संस्थाले गरेको रिसर्च अनुसार चाहिँ यो लकडाउनको समयमा, लकडाउनको 40 दिनको समयमा मात्र नै 176वटा चाहिँ महिला हिंसाका घटनाहरू भयो, जसमध्ये चाहिँ 100भन्दा बढी चाहिँ घरेलु हिंसाकै कुराहरू पनि थिए भनेर चाहिँ उहाँहरूको तथ्याङ्कले देखाउँछ। अब यसको लागि चाहिँ मन्त्रालयले चाहिँ विशेष त चाहिँ महिला विरुद्ध हुने हिंसाको घटनाहरू र बालिकाहरूलाई हुने हिंसाको र अपराधका घटनाहरूलाई चाहिँ सम्बोधन गर्न चाहिँ मन्त्रालयले चाहिँ अहिलेको समयमा चाहिँ के गर्दैछ? हजुर हजुर, यसमा पनि अब हामीले प्रहरीसँगको पनि हाम्रो समन्वय छँदैछ र यसको आफ्नो किसिमको फोकल पर्सन तोकेका छौँ। हामीले मन्त्रालयमा त्यसको पनि वेबसाइटमा राखेका छौँ। अहिले गर्भवती महिला हिंसा
घरेलु हिंसा र त्यस्तो बालबालिकाको सेक्टरमा हामीले तुरुन्त त्यसको हामीले फोकल पर्सन तोकेर हामीले उहाँहरूलाई त्यसको उहाँहरूको सम्पर्क नम्बर र यो प्रक्रियामा पनि हामीले जुन किसिमको तुरुन्त उहाँहरूको त्यस्तो किसिमको रेस्क्यु गर्न सकौँ, उहाँहरूलाई राहत तुरुन्त प्रदान गर्न सकौँ भन्ने उद्देश्यले मन्त्रालयमा बालबालिकाका फोकल पर्सन, ज्येष्ठ नागरिकको फोकल पर्सन र अपाङ्गताको पनि फोकल पर्सन र हामीले महिलाहरूको पनि एउटा फोकल पर्सन तोकेर हामीले तुरुन्त त्यो किसिमको लकडाउनको समय पनि हाम्रा कर्मचारी साथीहरूलाई हामीले अत्यन्तै त्यसमा चाहिँ तुरुन्त उहाँहरूको सूचना लिने, त्यसको आधारमा हामीले चाहिँ समन्वय गरेर उहाँहरूलाई सेवा पुर्याउने काममा हामीले त्यो अनुसारको व्यवस्थापन पनि गरेका छौँ। मन्त्रीज्यू, यो सँगसँगै जस्तै कतिपय वृद्धहरूको भत्ताको कुरा, सामाजिक सुरक्षाको कुरा, एकल महिलाहरूको समस्या, बालबालिकाहरूको स्वास्थ्य उपचारको यस्ता विषयमा चाहिँ कसरी, जस्तै यहाँले अहिले त भन्नुभयो प्रदेशको स्थानीय तहको अलि उनीहरूले यस्ता धेरै गुनासोहरू पनि आइरहेको, यस्तो अप्ठ्यारो बेला चाहिँ उनीहरूले भोगेका समस्याहरू सम्बोधन गर्न मन्त्रालय सँगै छ भनेर कसरी आश्वस्त बनाउनुहुन्छ? विशेष त अहिले अब हामीले यो बेला स्थानीय तहमा भएको स्थानीय तह सरकारले पहिचान पर्यो जहाँ त्यसको निम्ति को त्यस्तो जोखिममा छन्, बालबालिका, ज्येष्ठ नागरिक, महिलाको त्यस्तो किसिमको चाहिँ जोखिममा छ, त्यसको पहिचान त हामीले केन्द्र सरकारले गर्ने स्थानीय स्थानमा पनि सम्बन्धित गरेको कुरो हो। त्यसमा हामीले स्थानीय सरकारमा पनि कोष बनाउने र प्रदेशमा पनि कोष बनाउने र केन्द्रीय सरकारले पनि कोष बनाएर हामीले स्थानीय स्रोत साधनको परिचालन गर्ने, जसले गर्दाखेरि तुरुन्त त्यस्तो सेवा जहाँ परेको छ उहाँहरूलाई तुरुन्त सेवा दिनको निम्ति स्थानीय तहले पनि आफ्नो एउटा निर्देशिका बनाएर आफ्नो किसिमको एउटा कार्यक्रम बनाएर सेवा गरिरहेको पनि छौँ। कहीँ फाटाफुट्ट त्यस्तो छ भने पनि त्यो कुरोलाई विभिन्न सङ्घ संस्थाले पनि यस्तो किसिमको अभियानहरू सुरु गरेको छ। यो अहिले हामी सबै सरकारको कुरोमा भन्दा पनि हामी सबै सरकार बनेर हामीले सबैले संयुक्त रूपमा सरकारलाई पनि सहयोग पुर्याउने, सरकारले पनि नागरिक समाजलाई, सङ्घ संस्थालाई र सम्पूर्ण एउटा समाजलाई परिचालन गर्नको निम्ति हामी संयुक्त रूपमै सरकार र नागरिक समाजको संयुक्त प्रयासबाट नै यो अहिलेको कोभिड-19 को प्रभावलाई न्यूनीकरण गर्न सक्छौँ हामी, ताकि सरकार भनेकै हामी जनता नै सरकार हौ, जनताले नै यो किसिमको एउटा चाहिँ यो अभियानमा हामी जुट्यौँ भने पक्कै पनि हाम्रा यस्ता गुनासोहरू कम हुन सक्छन्। मन्त्रीज्यू, ग्रामीण क्षेत्रमा लकडाउनको असरले कतिपय जस्तै वृद्धहरूले पाउनुपर्ने सामाजिक सुरक्षा भत्ताहरू नियमित रूपमा नपाएको, सानो रकम भए पनि त्यसले ठुलो उपलब्धि हासिल हुन सक्छ भन्ने खालको कुरादेखि लिएर अपाङ्गता भएका व्यक्तिहरूको विषयमा पनि सरकार गम्भीर नभएको भनेर गुनासोहरू पनि आइरहेको छ। यस्तो विषयमा चाहिँ यहाँले सम्बन्धित निकायलाई कसरी निर्देशन दिने गर्नुभएको छ? त्यो पहिलो कुरो त हामीले त्यस्तो किसिमको यो नियमित अब त्यस्तो सेवा पनि छन्, अब धेरैले सेवा पाउने, एक दुईजनाले सेवा नपाउनु साथ कसैले नपाएको भन्ने अहिले हाम्रो जे बुझाइ छ, यो बुझाइ प्रतिनिधिमूलक मात्रै यहाँलाई उल्लेख गर्न खोजेको हो। अब हामीले कहीँ एक दुईजनामा अब त्यस्तो समस्या रहन सक्छ, तुरन्त सम्बन्धित व्यक्तिहरूले पनि समन्वय नगरेको हुनसक्छ। त्यस्तो घटनाहरू कमसेकम स्थानीय तहले पनि त्यहाँका जनप्रतिनिधि सक्रिय पुन लागेको छ, त्यहाँका स्थानीय प्रशासन, प्रहरी, त्यहाँको स्वास्थ्य कर्मीहरू, अन्य त्यहाँको समाजसेवीहरू, सबै राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू सबै परिचालन छ अहिले। अब कहीँ अपवादको रूपमा कहीँ त्यस्तो घटनाहरू घटेछन् भने पनि हामीले त्यसलाई चाहिँ तुरन्त सूचना पाएको बेलामा त्यहाँको स्थानीय सरकारले, त्यहाँको केन्द्र सरकार, त्यहाँको स्थानीय प्रशासनले त्यो सूचना पाउन साथै त्यो सेवा त तुरन्त उपलब्ध छ। त्यसैले हामीले त्यस्ता कुराहरूलाई पनि कतिपय यो बेला सकारात्मक ढङ्गबाट हामी सबै मिलेर मिडिया सेक्टरबाट पनि कहाँ एक दुईजनाले कहाँ त्यस्तो किसिमको समस्या हो त्यो कुरोलाई चाहिँ सिँगै समाजले, सिँगै ज्येष्ठ नागरिकले, सिँगै एउटा चाहिँ अपराध भएको त्यहाँ पनि एउटा राज्यको उपस्थिति नभएको भन्ने हाम्रो बुझाइलाई परिवर्तन गर्नु पनि पर्छ। अहिले सबै ठाउँ अहिले साँच्चै सबै मान्छे चाहिँ जिम्मेवारपूर्वक अहिले क्रियाशील भएर लागेकै पाइन्छ। मन्त्री होइन, त्यसरी कहिले नपाएको राज्यको उपस्थिति नै छैन भनेर हामीले इङ्गित गर्न खोजेको होइन। यस्तो क्षेत्रमा चाहिँ यहाँका तल्लो निकायहरू मातहतका कतिपय अफिसहरूलाई चाहिँ यहाँले कसरी निर्देशन गरिरहनु भएको छ वा त्यो संयोजन कसरी गरिरहनु भएको छ भनेर मात्रै बुझ्न खोजेको हो। साथसाथै जस्तै यस्तो असहज बेलामा चाहिँ हजुर
अब यसको हामीले निर्देशनको कुरो भन्दा पनि अहिले हामी यसरी जाने भन्ने किसिमको एउटा निर्देशिका बनेको छ, कार्यविधिहरू बनेको छ। अहिलेको एउटा कोभिड-19 को सम्बन्धमा यसरी जाने भन्ने कुरो केन्द्रीय सरकारले त्यसलाई सार्वजनिक रूपमा आह्वान गरेको छ र त्यो अनुसार तुरन्त त्यसको कोभिड-19 को उच्च स्तरीय समितिले गरेको निर्णय, मन्त्री परिषदले गरेको निर्णय, सम्बन्धित मन्त्रालयले मन्त्री स्तरबाट गरेको निर्णयलाई तुरन्त सर्कुलर रूपमा तल पठाउने काम गरेको छ। त्यो एउटा यसको प्रणालीबाट नै काम भइरहेको हुन्छ। मन्त्रीज्यू, यही क्रममा चाहिँ हाम्रो सोसियल मिडिया सामाजिक सञ्जालमा पनि एकजना दर्शकले चाहिँ कमेन्ट गर्नुभएको छ। निश्चल आचार्यजीले लेख्नुहुन्छ, सरकारले यस्तो अवस्थामा घरभित्रै बस्न हामीलाई सचेत गराएको छ, तर यस्तो बेला पनि कोही मानिस महिला हिंसा तथा चोरी डकैती जस्ता अपराधिक घटना गर्दैछ भने त्योभन्दा गइ गुज्रेको कुरा के होला र भनेर चाहिँ उहाँले भन्नुहुन्छ। नेपालीहरू विश्वमै चिनिने हाम्रो एकअर्काप्रति माया समर्थन यो भावनाले गर्दा हो र हामी बिचको मायाहरूले यस्तो क्रियाबाट चाहिँ आफ्नो नाक काट्नुहुन्न। यदि यस्तो काम केही कसैले गर्दै हुनुहुन्छ भने चाहिँ हामी नागरिकको हक छ कि यस्तो मान्छेले चाँडोभन्दा चाँडो कारबाही गर्नुपर्छ र कानुन बमोजिम सजाय पाउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अब निश्चलजीले उठाउनु भएको कुरा चाहिँ महिला विरुद्ध हुने हिंसा साथै अरू अपराध विरुद्ध चाहिँ हामी नागरिक तहबाट नै हामीले चाहिँ केही गर्नु पर्यो भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अब नागरिक तहबाट चाहिँ महिला हिंसा सम्बोधन गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ त? पहिलो कुरो त यो अपराध भन्ने कुरो अहिले कोभिड-19 को यो लकडाउनको समयमा त अपराध होइन, यस्तो अपराधको र यस्तो हिंसाको घटनाहरू हाम्रो समाजमा घटिरहेको छ। पहिलो कुरो त यो समाजमा हाम्रा बिचमा मान्छेको आफ्नो चेतनासँग सम्बन्धित पनि हो र यस्तो घटनाहरू निरन्तर रूपमा हामीले हिजोदेखि नै हाम्रो समाजमा दोहोरिँदै आएको छ र यस्ता घटनाहरू बढिरहेको पनि छ। अहिलेको लकडाउनको समयमा झन् यस्ता घटनाहरू जुन ढङ्ग बढिरहेको छ, यो कुरोलाई हामीले नितान्तै रूपमा अत्यन्तै संवेदनशील रूपमा हेरेका पनि छौँ र यस्तो घटनाहरूको न्यूनीकरण गर्नको निम्ति हामीले सामाजिक अभियानको रूपमै हामीले यसलाई सुरुवात गर्न, हिजो पनि त्यो सुरुवात थियो, तर अहिले थप अब यो कोभिड-19बाट हामीले कसरी अझ यस्तो घरेलु हिंसा यस्तो घटना र अपराधलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरो त पहिलो कुरो त हाम्रो जनचेतना र सामाजिक अभियान नै हो र हामीले यस्ता अपराधहरूलाई तुरन्त कारवाही गर्ने नै हो। र त्यो कुरोलाई कसै पनि नीतिक हिसाबले होस्, कुनै पनि एउटा संरक्षण गर्ने हिसाबबाट नगरिकन निष्पक्ष रूपमा जो अपराधी छ अपराधीलाई चाहिँ कारवाही गर्नेतर्फ हामी गयौँ भने पक्कै पनि हामी यस्तो कुरोलाई चाहिँ मन्त्रीज्यूसँग सम्पर्क विच्छेद भएको छ। अझै उहाँसँग कुरा गर्नुपर्ने, जसरी कतिपय अप्ठ्यारो परेका नागरिकहरूले कसरी सेवा सुविधा लिने वा आफ्ना कुराहरू कसरी राख्ने, होइन, सरकारी संयन्त्रसम्म पहुँच कसरी राख्ने भन्ने कुराहरू गर्ने बाँकी थियो। तथापि यो अलिकति जोखिमको बेला, यस्ता महामारीको बेला, यस्ता सङ्कटको बेलामा चाहिँ धेरै प्रभावित हुने वर्ग भनेकै महिला, बालबालिका, असहाय ज्येष्ठ नागरिक नै हुन्। त्यही मन्त्रालयको जिम्मेवारीमा रहेको हुनाले पनि उहाँलाई हामीले यो कुराहरू धेरै गर्नुपर्ने थियो। हिसाबले हेर्दाखेरि अलिकति अहिले यो सङ्कटको बेलामा चाहिँ यो क्षेत्र अलि बढी जोखिममा पनि हुन्छ, होइन, यो अलिकति भल्नरेबल ग्रुपभित्र नै पर्ने भएको हुनाले चाहिँ यो सबै अपराधको कुरा, हिंसाको शिकार चाहिँ यही वर्ग चाहिँ पर्ने पनि हामी देख्छौँ। यही क्रममा चाहिँ अब घरेलु हिंसाको घटनाहरू यदि तपाईँ आफैले भोग्नु भएको छ भने, दर्शकहरूले भोग्नु भएको छ भने चाहिँ हामीले यो स्क्रिनमा चाहिँ केही हटलाइन नम्बरहरू राख्न गइरहेका छौँ। यदि तपाईँले आफैले चाहिँ घरमा बस्दाखेरि यो लकडाउनको समयमा होस् वा अरू कुनै समयमा चाहिँ घरेलु हिंसाको तपाईँ आफै शिकार हुनुभएको छ र तपाईँले यसमा चाहिँ केही सहयोग चाहेको छ भने चाहिँ तपाईँले यी स्क्रिनमा देखाएका नम्बरहरूमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यस्तो कुरा चाहिँ सबैभन्दा ठुलो भने आपराधिक गतिविधि वा आपराधिक मनोवृत्ति भएका मानिसलाई प्रोत्साहन मिल्नु भनेकै चुप लाग्नु हो, हिंसा सहेर बस्नु हुँदैन भन्ने खालको भावना विकास पनि गर्नु पर्यो, होइन। यसलाई चाहिँ भन्छ नि मान्छेले डु कम्प्लेन भन्छ नि, उजुरी गर्नु पर्यो, यसलाई बाहिर ल्याउनु पर्यो। जबकि एउटा पीडित भयो भने त्यसले अरूलाई चाहिँ त्यस्तो प्रोत्साहन नमिलोस् वा अरू मान्छेले चाहिँ उसले त्यस्तो खालको हिंसा वा पीडकहरूको चाहिँ मनोबल नबढोस् भन्नका लागि पनि पीडितहरू चुप लाएर बस्ने भन्दा यसलाई अलिकति उजुरी गर्ने, आफ्नो कुराहरू राख्ने गर्नु पर्यो। नेपाल प्रहरीको कुरा छ, राष्ट्रिय महिला आयोगको कुरा छ, राष्ट्रिय मानव अधिकार आयोगको कुरा छ, बालबालिकाको विषयहरू छ। यस्ता कुराहरूमा चाहिँ हामीले सम्बन्धित सरकारवाला निकाय नेपाल प्रहरीको कतिपय हटलाइन नम्बरहरू छन्, यस्तामा चाहिँ उजुरी चाहिँ गर्नु पर्यो, चुप लाएर बस्न चाहिँ होइन। र समाजले पनि अब उजुरी गर्नको लागि चाहिँ एउटा वातावरण चाहिँ बनाइदिनु पर्यो। अब घरेलु हिंसालाई चाहिँ ढाकछोप गर्ने कुरा चाहिँ अब समाज घर परिवारबाट पनि हुने गर्दछ। त्यो चाहिँ अब त्यसरी पीडकहरूलाई त ल्याउनु पर्यो नि त कानुनको दायरामा।
त्यो गर्नको लागि त समाजको पनि त भूमिका महत्त्वपूर्ण हुन्छ नि। पक्कै पनि सुपर। हामी कार्यक्रमको अन्त्यतिर नै आइपुग्यौँ। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। आज चाहिँ हामीले लकडाउनको यो समयमा अपराधको घटनाहरूको बारेमा जानकारी पायौँ। त्यस विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ र विशेष त घरेलु हिंसाको बारेमा चाहिँ कसरी यसलाई सम्बोधन गर्न सकिन्छ, यी घटनाहरू पछि चाहिँ प्रहरीको कस्तो भूमिका हुन्छ, साथसाथै मन्त्रालयबाट चाहिँ अब के कस्ता सम्बोधनको नीति नियमहरू आउन सक्छन् त्यसबारे हामीले चाहिँ छलफल गऱ्यौँ। भोलि यही समयमा कान्तिपुर टेलिभिजनमा दिउँसो 2:30 बजे क्वारेन्टाइन कार्यक्रममा हामी नयाँ विषय लिएर त्यतिन्जेलको लागि साथी नवराज र सुप्रल बिदा हुन्छौँ। स्टे होम एन्ड स्टे सेफ।